नमस्कार अनि स्वागत। आजको कक्षामा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तथा सरकारवाला महानुभावहरूमा खादबारी नगरपालिकाले संयोजन गरी सञ्चालन गरेको एसई का परीक्षार्थीहरूको सहयोगका लागि सञ्चालित अनलाइन कक्षामा म गणित विषयको परीक्षाका सहयोगी सामग्रीहरू लिएर आज उपस्थित भइसकेको छु। महेन्द्र माध्यमिक विद्यालय मानेभन्ज्याङको शिक्षक मेदिनी घिमिरेको तर्फबाट यहाँहरूलाई स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। आजको विषयवस्तु गणितका विषय क्षेत्र अन्तर्गत विभिन्न विषयहरूलाई सहयोग गर्ने अन्य विषयसँग पनि जोडिएको युनिट लाई लिएर उपस्थित भएको छु। जुन युनिट छ तथ्याङ्कशास्त्र। तथ्याङ्कशास्त्र एउटा व्यावहारिक पाठ जसको तयारी गर्दा कम्पलसरी म्याथमेटिक्समा विशेष गरी 7 अङ्क तयार हुन्छ। 7 मार्क्सको क्वेसनका लागि हामी तयारी हुन्छौँ भने अप्सनल फर्स्ट पेपरमा रहेको अर्थशास्त्र वा ऐच्छिक गणित दुवै विषयका लागि पनि यो युनिट महत्त्वपूर्ण युनिटको रूपमा रहेको छ। त्यसैले यो युनिट अन्तर्गत सोध्न सक्ने अनिवार्य गणित विषयको विशिष्टीकरण तालिका अनुसार सोध्न सक्ने सम्भाव्य नमुनाहरूलाई प्रस्तुत गर्ने क्रममा म उपस्थित भइसकेको छु। भाइ बहिनीहरूलाई फेरि पनि अब औपचारिक विषयवस्तुमा स्वागत गर्न चाहन्छु। वास्तवमा तथ्याङ्कशास्त्र अन्तर्गत महत्त्वपूर्ण विषय क्षेत्र रहेको यो युनिट एउटा 1 अङ्कको क्वेसन, एउटा 2 अङ्कको क्वेसन र एउटा 4 अङ्कको क्वेसन गरी न्यूनतम 7 अङ्कको क्वेसन यहाँनिर यो पाठबाट सोध्ने गर्छ। जसमध्ये 1 अङ्कको क्वेसनले सामान्य कुराहरूको परीक्षण गर्ने गर्छ, जो हामीले अघिल्लो कक्षामै छलफल गरिसकेका छौँ। सूत्रहरू सम्झेको छ कि छैन भनेर सूत्रहरू सोध्ने, त्यो सूत्रको सम्बन्धलाई सोध्ने खालका क्वेसनहरू यो 1 अङ्ककोमा हुन्छ, जो हामीले छलफल गरिसकेका छौँ। 2 अङ्कको क्वेसन र 4 अङ्कको क्वेसन सामान्यतया मध्य, मध्यिका र चतुर्थांश अनि रित र विस्तार। रित र विस्तार चाहिँ अघिल्लै कक्षामा अध्ययन गरिसकेको विषय हो र रित र विस्तार भनेको रेन्ज र अब विशेष यसलाई मोडको रूपबाट पनि हेर्ने गरिन्छ। रित र विस्तार चाहिँ कहिलेकाहीँ 2 अङ्कको छोटो प्रश्नमा सोध्ने गर्छ र रित भनेको सबैभन्दा बढी पटक दोहोरिएको अथवा सबैभन्दा ठुलो बारम्बारता भएको तथ्याङ्क नै दिएको तथ्याङ्कको रित हुन्छ। त्यस्तै गरी विस्तार भनेको कहाँदै कहाँसम्म फैलिएको छ भन्ने हो। त्यसैले सबैभन्दा सानो मान र सबैभन्दा ठुलो मान बिचको अन्तर विस्तार हुन्छ। यो विस्तार र रित पनि कहिलेकाहीँ 2 अङ्कको क्वेसनमा सोध्ने गरेको पाइन्छ र त्योभन्दा मुख्य गरी मध्यक, मध्यिका र चतुर्थांश यो 2 अङ्क र 4 अङ्कको सर्ट क्वेसन र लङ क्वेसनमा सोध्ने सम्भाव्य विषय क्षेत्र हो। यसैको आज हामी छलफल गर्छौँ। मैले अघिल्लो कक्षामै प्रस्तुत गरेको एकपटक पुनः स्मरण गराउन चाहन्छु। मध्यक भनेको औसत हो, सालाखाला मान हो, बिचको भ्यालु हो। मध्यिका भनेको बिचको भ्यालु हो र मध्यक र मध्यिका भनेको केन्द्रीय प्रवृत्तिका नाप, मेजरमेन्ट अफ सेन्ट्रल टेन्डेन्सी भन्छ। र केन्द्रीय प्रवृत्ति बिचको भ्यालु पत्ता लगाउने विभिन्न विधिहरूमध्ये मध्यक र मध्यिका दुईवटा प्रभावकारी व्यावहारिक विधि हुन्, जसमध्ये मध्यकलाई सामान्य रूपमा सङ्केत x बार लेख्ने गरिन्छ। अब हरेक मध्यक, मध्यिका, चतुर्थांश हामी यो 3टा विषयवस्तुमा छलफल गर्नेछौँ, जसका हरेक
प्रश्नहरू विशेष गरी 3 प्रकृतिका हुन्छन्। एउटा व्यक्तिगत श्रेणीको हुन्छ, एउटा व्यक्ति वा एउटा शीर्षकसँग सम्बन्धित श्रेणी, जसको क्वेसनबाटै हामी यसको कस्तो हुन्छ व्यक्तिगत श्रेणी, कस्तो हुन्छ खण्डित श्रेणी भन्ने बारे बुझ्नेछौँ, छलफल गर्नेछौँ। त्यस्तै गरी खण्डित श्रेणी र अविच्छिन्न श्रेणी। व्यक्तिगत श्रेणी एउटा व्यक्ति वा एउटा शीर्षकसँग सम्बन्धित, खण्डित श्रेणी व्यक्ति वा शीर्षकसँग सम्बन्धित तर बारम्बारता बढी भएको, बारम्बारता तालिकासहित दिएको त्यो तथ्याङ्क हो। र अविच्छिन्न श्रेणी भनेको चाहिँ त्यो खण्डित श्रेणी पनि अझ अलि व्यापक भयो भने त्यसलाई ग्रुप्ड डाटाको रूपमा वर्गान्तर समावेश गरिएको प्रश्न हुन्छ। र यसका व्यक्तिगत श्रेणीमा मध्यक पत्ता लगाउन x बार समेसन x बाई n पदहरूको योग डिभाइडेड बाई पदहरूको सङ्ख्या हो। त्यस्तै गरी x बार इक्वल टु समेसन fx बाई n यो खण्डित श्रेणीमा। त्यस्तै गरी अविच्छिन्न श्रेणीमा चाहिँ समेसन fm बाई n, मैले यो डाइरेक्ट मेथडको फर्मुला मात्र यहाँ प्रस्तुत गरेको छु। यो बाहेक a प्लस समेसन fd बाई n, a प्लस समेसन fd ड्यास बाई n, यस्ता विभिन्न खालका फर्मुलाहरू यहाँले स्टेप डेभिएसन मेथड, एज्युम्सन मेथड, यी मेथडहरू धेरैवटा मेथड छन्, जसमध्ये यो एउटा डाइरेक्ट मेथडलाई चाहिँ मैले यहाँ प्रस्तुत गरेको छु। त्यस्तै गरी व्यक्तिगत श्रेणी, खण्डित श्रेणी र अविच्छिन्न श्रेणीकै मध्यका गणना गर्ने खालका प्रश्नहरू आयो भने व्यक्तिगत श्रेणी एउटा तथ्याङ्क मात्र दिएको हुन्छ, जसमा पहिलो एसेन्डिङ वा डिसेन्डिङ अर्डरमा त्यो दिएको तथ्याङ्कलाई मिलाउनु पर्छ। त्यो सबैभन्दा एसेन्डिङ अर्डरमा मिलाउनु राम्रो हुन्छ, स्मलर टु बिगर। यो चाहिँ प्रभावकारी हुन्छ। मध्यका चतुर्थांश यस्ता विषयका लागि चाहिँ एसेन्डिङ अर्डरमा मिलाउने। त्यसपछि मध्यका पर्ने स्थान भनेको अब हामी पोजिसनल भ्यालु पत्ता लगाउँछौँ, त्यहाँ सबभन्दा कहाँ पर्छ स्थान पत्ता लगाउँछौँ र त्यो स्थानमा गएर के रहेछ मान भन्ने खोज्ने भएकोले n+1/2 पद, त्यो पदमा रहेको मान जे हो त्यही पद नै मध्यका हुन्छ भनेर यो फर्मुला लगाउँछौँ। व्यक्तिगतमा पनि, खण्डित श्रेणीमा पनि त्यसै गरी लगाउँछौँ। र अविच्छिन्न श्रेणीमा चाहिँ n/2 पद मात्र लगाउँछौँ। यसको कारण चाहिँ के हो भन्दा प्रत्येक अविच्छिन्न श्रेणीका प्रश्नहरू भनेको लोवर लिमिट र अप्पर लिमिट हुन्छ। जस्तो 0 to 10, 10 to 20, 20 to 30 यसरी वर्गान्तर दियो भने 0 to 10 मा 10 चाहिँ 0 चाहिँ लोवर लिमिट हो, 10 चाहिँ अप्पर लिमिट हो, र अप्पर लिमिट चाहिँ एक्सक्लुसिभ हुन्छ। त्यो 10 चाहिँ त्यहाँ पर्दैन। 10 तल्लो श्रेणीको लोवर लिमिटको रूपमा 10 to 20 मा मात्रै 10 पर्छ। त्यसैले प्रत्येक श्रेणीको लोवर लिमिट पर्छ, अप्पर लिमिट पर्दैन। प्रत्येक श्रेणीको लोवर लिमिट पर्छ, अप्पर लिमिट पर्दैन। यस्तो अवस्थामा लास्ट सिरिजको लास्ट इन्टरभलको जस्तो 40 देखि 50 थियो भने 40 त्यहाँ पहिलोमा पर्छ तर 50 पर्दैन। त्यसो भए 50 कहाँ पर्ने भन्दा अर्को श्रेणीमा पर्थ्यो, तर लास्ट श्रेणीको चाहिँ 50 त्यहीँ परेको हुनाले त्यो n+1 गरिँदैन। त्यो 50 स्वतः रूपमा एउटा पद आफैमा जोडिसकिएको अवस्था हुन्छ। त्यसैले n/2 पद भन्ने मात्रै फर्मुला लगाइन्छ। त्यसपछि कहाँ पर्यो भन्ने पत्ता लगाएपछि हामीले मान हेर्दा त श्रेणी देखिन्छ, 10 देखि 20, 20 देखि 30 जस्तो त्यस्तो श्रेणीमा पर्यो भन्ने देखिन्छ। त्यो श्रेणीको पनि त्यो श्रेणी इन्टरभल बिचमा कुन चाहिँ भ्यालु हो भन्नका लागि मध्यका इक्वल टु n+l+n/2 - cf/f × I भन्ने फर्मुला हामीले प्रयोग गर्ने गर्छौँ। यो विद्यार्थी भाइ बहिनीहरूले धेरै प्रयोग गरिसक्नु भएको छ। विशेष गरी यो नयाँ भाइ बहिनीहरूका लागि भन्दा पनि SEE परीक्षाको तयारी गरिरहेका भाइ बहिनीहरूको पुनर्ताजगीका लागि, रिफ्रेसमेन्टका लागि दिएको हुनाले यो नयाँ विषयवस्तु होइन। यसैले यति मात्रै भन्दा भाइ बहिनीहरूलाई पुग्छ भन्ने मैले सोचेको छु। अब चतुर्थ अंश, चारवटाको अंश, एउटा सिङ्गो वस्तुलाई 4 टुक्रा लगाएर त्यसका अंशहरूको गणना गर्ने कुरा हो। यो 4वटा टुक्रा लगाउँदा एउटा, दुईटा, तीनटा टुक्रा त टुक्रै भइहाल्यो। 4 मा 4 भयो भने त सिङ्गो भइहाल्छ। त्यसैले चतुर्थ 4वटाका अंश भनेको 4 मा 4 हुँदैन, पुरै भइहाल्यो। 4 मा 3 सम्म हुने भएको हुनाले Q1, Q2, Q3 भनेर हामी पहिलो चतुर्थांश, दोस्रो चतुर्थांश, तेस्रो चतुर्थांश, अथवा पहिलो चतुर्थांशलाई तल्लो चतुर्थांश पनि भनिन्छ, दोस्रोलाई त्यही दोस्रो चतुर्थांश भनेको मध्य हो, त्यसलाई मध्यिका भन्छौँ।
दोस्रो चतुर्थांश भन्नु र मध्यिका भन्नु एउटै हो। तेस्रो चतुर्थांश भनेको माथिल्लो चतुर्थांश पनि भन्ने गरिन्छ। कहिलेकाहीँ प्रश्नमा त्यही पहिलो चतुर्थांशलाई फाइन्ड द भ्यालु अफ 25% भन्छ। 25% मान पत्ता लगाऊ भनौँ भने 100 मा 25 भनेको 4 मा 1 नै हो। त्यस्तै 100 मा 50 भनेको 4 मा 2 हो, त्यो मध्यिका हो। 100 मा 75 भनेको 4 मा 3 हो, Q3 हो त्यो। यसरी विभिन्न श्रेणीबाट क्वेसनहरू सोध्ने गर्छ र सेम मध्यिकाकै मेथड र चतुर्थांशको मेथड एउटै भएको हुनाले फर्मुला पनि एउटै छ। तर के नै छ भने फरक के छ भन्दा मध्यिका भनेको 2 भागको 1 भाग बीच भएको हुनाले n/2 गरिएको थियो त्यहाँ। यहाँ चाहिँ n/4 हुन्छ, n+1/4 n/4 हुन्छ र यो t भनेको चाहिँ Q1 यहाँ टर्म चाहिँ 1/, यहाँ पनि 1 हुने, 2/2 हुने र 3/3 हुने। सामान्यतया मध्यिका किन 2 भयो भन्दा मध्यिका भनेको Q2 हो। Q2 पर्ने स्थानमा यहाँ 2 राख्यो भने 2 ले यहाँ 4 लाई काटेर 2 2 जा 4 गरेर n+1/2 पद आएको हो। त्यसैले मध्यिका र चतुर्थांशलाई भाइ बहिनीहरूले फरक नसम्झेर चतुर्थांशको श्रेणीलाई बुझेर मध्यिका भनेको दोस्रो चतुर्थांश हो भनेर हामीले हिसाब गऱ्यौँ भने सहज हुन्छ भन्ने मलाई लाग्छ। म त्यही सल्लाह दिन चाहन्छु। र यसरी व्यक्तिगत श्रेणी, खण्डित श्रेणी र अविच्छिन्न श्रेणीका 3 प्रकारका प्रश्नहरूको हामी अब छलफल गर्ने कोसिस गर्नेछौँ र यो चाहिँ एउटा फर्मुला सम्झाउन मात्रै चाहे मैले। अब 2 अङ्कका प्रश्नमा सोध्न सक्ने यस्ता हिसाबहरू पनि सोध्न सक्छ कहिलेकाहीँ भने कहिलेकाहीँ ग्राफ सोधेको हुन्छ। ग्राफ भनेको त्यो सञ्चित बारम्बारता वक्र, ओगिभ ओजाइभ भन्ने गर्छ, त्यो सञ्चित बारम्बारता वक्रको बारेमा पनि कहिलेकाहीँ यो 9 को B मा सोधेको पाइन्छ। त्यो पनि हामी छलफल गर्छौँ भने अहिलेलाई यी 1-2 वटा सामान्य नमुनाहरू जो 2 नम्बरको प्रश्न र 4 नम्बरको प्रश्नमा प्रयोग हुने फर्मुलाहरू, मेथडहरू एउटै हुन्छ, मात्रै केही छोटा र केही लामा प्रश्नहरू हुने गर्छन्। यसमध्ये यो पहिलो प्रश्न, यदि x बार इक्वल टु 3 + a 3 - a छ, समेसन fx इक्वल टु 441 minus 49a स्क्वायर हो। यो 49a स्क्वायर हो, यो यस हुँदैन। यहाँ 49a स्क्वायर अनि भए पदहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भन्छ। यहाँ 49s यो क्वेसनमा समेसन fx दिएको छ, समेसन f पनि दिएको छ। f को टोटल भनेको n हो, तपाईहरुले बुझ्नुपर्ने हुन्छ, र x बार दिएको छ। हरेक फर्मुलामा हेर्नुहोस् 3टा कुरा छ यहाँ, एउटा x बार, एउटा समेसन fx, एउटा भेरिएबल, यो एउटा भेरिएबल र यो एउटा भेरिएबल। 3टा भेरिएबलमा जुन जुन 2टा दिए पनि बाँकी एउटा आउँछ। त्यसैले यो x बार यहाँ a को भ्यालु पत्ता लगाउनु पर्ने छ। हामीलाई के थाहा छ भन्दा x बार इक्वल टु समेसन fx अपन n हो। x बार को भ्यालु 20 दिएको छ, समेसन fx को भ्यालु 404 यहाँनिर समेसन fx को भ्यालु चाहिँ 441 माइनस 49a स्क्वायर दिएको छ र x बार को भ्यालु 3a 3 + a 3 - a दिएको छ। अब हामीले n पत्ता लगाउनु छ। यो हामीलाई के थाहा छ भने x बार इक्वल टु समेसन fx को मुनि n हो। यदि n चाहिँ यहाँ राख्यो भने x बार मुनि जान्छ। त्यसो हुँदा 441 माइनस 49a स्क्वायर बाई x बार भनेको 3 + a 3 - a छ। यहाँ 49 कमन आउँछ, 49 कमन लियो भने 9 - a स्क्वायर रह्यो यहाँ। अब 9 भनेको 3 को स्क्वायर हो, त्यसो भए a स्क्वायर माइनस b स्क्वायर को फर्मुला लगायो भने 3 + a 3 - a हुन्छ। र यो डिनोमिनेटर को 3 + a 3 - a + 3 3 + a 3 - a छँदैछ। यो सबै काटिएर कति रह्यो त भन्दा 49। यसरी हामीलाई x बार इक्वल टु समेसन fx बाई n भन्ने फर्मुलामा x बार र n दिएर चाहिँ समेसन fx निकाल्न सोध्न सक्छ, समेसन fx र x बार दिएर n निकाल्न सोध्न सक्यो, र समेसन fx र n दिएर x बार निकाल्न पनि सोध्न सक्छ। त्यसैले मध्यक
वा मध्यिका वा चतुर्थांश के हो भन्ने मात्रै हामीले पहिले ध्यान दिनुपर्छ र व्यक्तिगत श्रेणी हो कि खण्डित श्रेणी हो भनेर डाटा नै दिएको अवस्थामा चाहिँ हामीले त्यो कुरालाई केयर गर्नुपर्छ। एउटा नमुना प्रश्न। अर्को क्वेसन हेरौँ। यहाँ एक्स बार 20 दियो, समेसन एफ दियो 18 + 2a, समेसन एफएक्स दियो 400 + 2a भयो। ए को भ्यालु पत्ता लगाउनुहोस्। किन ए को भ्यालु भन्नु होला भन्दा हाम्रो तीनवटा चिज हुन्छ हरेक फर्मुलामा। एउटा एक्स बार, अर्को समेसन एफएक्स बाई एन भनेको छ यहाँ तीनटा छ। तीनटा मध्ये एक्स बार पनि दियो, समेसन एफ पनि दियो। यो एफ समेसन एफ भनेकै एन हो र समेसन एफएक्स पनि दियो। सबै दिएको छ। अब के पत्ता लगाउनु त? सबै दिएको छ। यसको मतलब तीनटै भ्यालु दियो, तर यहाँ ती भ्यालुहरू ए को रूपमा दिएको हुनाले ए को भ्यालु निकालेर सोधौँ। एक्स बारको भ्यालु राखौँ 20, समेसन एफएक्स भनेको 400 + 20a, अनि यन भनेको यनको सट्टामा हामीले त्यही समेसन एफ को समेसन हो। यो टोटल हो। समेसन भनेको मात्रै टोटल हो। 18 + 2a दिएको छ। अब हेरौँ, यहाँ 2-3वटा मेथडहरू हुन्छ। तपाईँहरू कहिलेकाहीँ नझुकिने होला भाइ बहिनीहरूलाई म के जानकारी गराउँछु भने यहाँनिर कहिलेकाहीँ कमन आउँदाखेरि यो 18 + 2a बाट नि कमन आयो भने भेरिएबल भएको पद काटिने हुनसक्छ है, खण्डीकरण गर्नुपर्ने हुनसक्छ। त्यसमा ध्यान दिनुपर्छ। अहिले भने हामी क्रस मल्टिप्लाई गर्दैछौँ। यो 20 ले 18 लाई 360, 20 ले 2a लाई 48 इक्वल टु यहाँ मुनि 1 छ 20 को मुनि 1 ले 400 + 20a लाई 1 ले मल्टिप्लाई गर्दा सेम भयो। अब लाइक टर्म र अनलाइक टर्महरू हामी कलेक्ट गरौँ। 40a सँग 20a ल्याउँ, 400 सँग 360 लैजाउँ र 40 बाट 20 सब्ट्र्याक्ट गर्दा 20a भयो। 400 बाट 360 घटाउँदा 40 रह्यो। अब ए भनेको कति हुन्छ त? 40/20 हुन्छ। यसो गर्दा ए को भ्यालु कति आयो? 2 आयो। यसरी 2 मार्क्सको क्वेसनमा यिनै मोडलका क्वेसनहरू बढी मात्रामा सोध्ने गर्छ र बढी मात्रामा सोध्दा यहाँ चाहिँ मध्यकै क्वेसनहरू सोध्न सक्छ। यदि मध्यका चतुर्थांशको कहिलेकाहीँ ग्राफ पनि सोध्न सक्छ। त्यो एउटा महत्त्वपूर्ण प्रश्न हुन सक्छ। अब हेर्नुहोस्, एउटा क्वेसन महत्त्वपूर्ण नमुना हो यो। दिएको तथ्याङ्कबाट मध्यका र पहिलो चतुर्थांश पत्ता लगाउनुहोस् भनेर यो क्वेसन दियो। यति यो क्वेसन भनेकै हाम्रो व्यक्तिगत श्रेणी हो, किनभने एउटा लाइनको रूपमा मात्र यो तथ्याङ्क दिएको छ। त्यसैले यो व्यक्तिगत श्रेणी हो। एउटै लाइन मात्र तथ्याङ्कको रूपमा दियो भने त्यो इन्डिभिजुअल सिरिज हो। मध्यकलाई यो सबै जोड्छौँ, जतिवटा छ त्यसले भाग गर्थ्यौँ। तर मध्यका निकाल्न चाहिँ पहिले क्रम मिलाउनु पर्यो। बढ्दो क्रममा मिलाउँदा सानोबाट ठुलो क्रम मिलायो। पहिला 1, त्यसपछि 5, त्यसपछि 7, अनि 11, अनि 17, अनि 20, अनि 23 भयो। क्रम मिलायो। अब क्रम मिलाइसकेपछि अब मध्यका वा चतुर्थांश जेसुकै भन्नुहोस्, त्यो एकैचोटि भ्यालु आउँदैन, पोजिसनल भ्यालु मात्रै हो। त्यो पहिला कहाँ पर्छ पत्ता लगाउने हो। मध्यका पर्ने स्थान चाहिँ n+1/2 पदको मान हो। भनेको यहाँ n कतिवटा छ? 1 2 3 4 5 6 7वटा छ। 7वटा टर्म 7 + 1 का मुनि 2 पदको मान भनेको 8 का मुनि 2 भनेको 4औं पदको मान हो। अब यो क्रम मिलिसकेको ठाउँमा हेरौँ, 4औं पदमा के छ? पहिलो, दोस्रो, तेस्रो, चौथो, 11 छ। त्यसैले 11 एन्सर भन्न सक्छौँ डाइरेक्ट। त्यस्तै Q1 निकाल्नु भन्यो, Q3 निकाल्नु भन्न सक्छ। Q1 निकाल्नलाई के भने Q1 पत्ता लगाउनलाई पहिले Q1 पर्ने स्थान निकाल्नु पर्यो। Q1 पर्ने स्थान भनेको के हो? 1n+1/4। Q3 थियो भने यहाँ A1 को ठाउँमा 3 हुन्थ्यो। यो 1 नलेख्दा पनि हुने, मैले भाइ बहिनीहरूलाई सजिलो बुझ्न सजिलो हुन्छ कि भनेर 1 / 1 ले गुणन, 2 / 2 ले गुणन, 3 / 3 ले गुणन हो। त्यति हो यहाँ। र 1n+1/4 औं पदको मान हो। यहाँ n को भ्यालु फेरि 7वटै हो, त्यही टर्म 7 + 1 का मुनि 4औं पदको मान भनेको 1 ले गुणन गर्दा 8 हुन्छ। 8 का मुनि 4औं पद भनेको 2औं पदको मान हो। अब फेरि फर्केर हेरौँ हामी क्वेसनमा, दोस्रो पद के छ? यहाँ 5 छ। त्यसैले 5। यसरी
पहिले कहाँ पर्छ भन्ने स्थान पत्ता लगाएर त्यसपछि त्यसको भ्यालु चाहिँ अर्डर मिलाइसकेको तथ्याङ्कमा गएर कतिौँ पदको मान भन्छ त्यतिौँ पदमा जे छ मान त्यही नै त्यसको मध्यिका वा चतुर्थांश हुन्छ। यसरी यो एउटा महत्त्वपूर्ण प्रश्न। यसमध्येमा यसको पनि अलि नयाँ भाइ बहिनीहरूले पाठ्य पुस्तकमा दिएका आधारबाट हेर्ने हो भने यस्तो खालको क्वेसन अलिकति यो मोडलको क्वेसन यस्तो प्रकृतिको क्वेसन हामीले सानै क्लासमा छलफल त गरिसकेका हुन्छौँ, तथापि हामी विस्मरण भएको हुनसक्छ, बिर्सिएको हुनसक्छ। 9-10मा आएर चाहिँ यो मोडलको क्वेसन देखिएको छैन, तर कहिलेकाहीँ सोध्यो भने हामी अलिकति त्यसमा कन्फ्युज नहोस् भनेर एउटा उदाहरण मैले प्रस्तुत गर्ने कोसिस गरेको छु। सेम अहिकै जस्तो क्वेसन छ यसलाई, व्यक्तिगत श्रेणीकै क्वेसन हो। के भन्छ क्वेसनले भन्दा दिएको तथ्याङ्कबाट माथिल्लो चतुर्थांश पत्ता लगाउनुहोस्। माथिल्लो चतुर्थांश भनेको 75% हो, त्यो भनेको Q3 हो। अब दिएको तथ्याङ्कबाट माथिल्लो चतुर्थांश पत्ता लगाउनुहोस् भनेर के दियो भन्दा 17, 5, 7, 11, 1, 20, 23, 28 दियो। अब पहिलो काम त हाम्रो के हो, यो व्यक्तिगत श्रेणीमा दिने बित्तिकै भन्दा यसलाई हामीले अर्डर मिलाउनुपर्छ। एसेन्डिङ अर्डरमा, बढ्दो क्रममा, सानोदेखि ठुलो क्रममा मिलाउँदा 1, 5, 7, 11, 17, 20, 23, 28 मिलायौँ हामीले। अब यो अघिको भन्दा फरक के छ भने अघि 7वटा थियो, यहाँ त्यसमा 1 जोड्दाखेरि 8 हुन्थ्यो, 8लाई त 2ले नै भाग जान्थ्यो, 4ले नै भाग जान्थ्यो, सजिलो थियो। तर यहाँ भाग जाँदैन, 3, 6, 8वटा त यहीँ छ। त्यसो भएको हुनाले केही एउटा नयाँ टेक्निक हामी सिक्छौँ, भाइ बहिनीहरू ध्यान दिनु होला। अब हामीले माथिल्लो चतुर्थांश भनेको के हो, Q3 पर्ने स्थान निकाल्नु। Q3 पर्ने स्थानको सूत्र 3 × n+1/4 पदकै मान हो। सूत्रमा राखौँ भ्यालु, n भनेको यहाँ 8वटा पद छ, त्यसैले 8 + 1 × 3 भनेको 8 + 1 9, 9 × 3 9 3 27, 27/4 भनेको 27/4 डिभाइड गर्दाखेरि कति हुँदो रहेछ, 6.75औं पदको मान। यसको मतलब 6औं पद पनि होइन, 7औं पनि पुगेको छैन, बीच पनि होइन। 6.75 भनेको त 6औं पद अनि 7औं पदमा कहाँ पुग्यो भन्दा 100 मध्ये 75मा पुग्यो, भनेको 4 भागको 3 भागमा पुग्यो। यसको अर्थ यो। त्यसकारण ठ्याक्कै 6औं पद भनेको थियो नि, पहिलो, दोस्रो, तेस्रो, चौथो, 5औं, 6औं 20 एन्सर हुन्थ्यो। 7औं पद भनेको थियो भने 23 एन्सर हुन्थ्यो। तर 6औं र 7औंको बीच पनि होइन, 6.75 स्थान यसको र यसको बीचभन्दा अझै पर पुग्ने भन्छ। अब कति पर पुग्ने थाहा छैन, त्यसैले यस्तो पोइन्ट, यो औँ पदको मान पोइन्टमा आयो भने यसको भ्यालु पत्ता लगाउने एउटा टेक्निक भाइ बहिनीहरूले यदि बिर्सिनु भएको छ भने म सम्झाउने कोसिस मात्रै गरेको हो। अब यो 6.75औं पदको मानले के अर्थ लगायो भन्दा 6औं पदभन्दा चाहिँ बढी हो, तर 7औं चाहिँ पुगेको छैन है भन्ने अर्थ लाग्यो। त्यसैले 6औं भन्दा उता 7औं भन्दा बिचमा कुनै यो 0.75औं स्थानमा के मान हुन्छ, तपाईँ हामी विद्यार्थी भाइ बहिनीहरूले अभ्यासमा पाठ्य पुस्तकमा दिएका क्वेसनहरू हेर्ने हो भने यहाँ प्राय तेस्रो चतुर्थांश, पहिलो चतुर्थांशमा दशमलव आउने गरी नदिएर मध्यिकामा कहिलेकाहीँ दिन्थ्यो र त्यस्तोमा चाहिँ 6.5 हुन्थ्यो। अनि 6.5 आयो भने चाहिँ 6औं र 7औं जोडेर 2ले भाग गर्थ्यो, किन भन्दा त्यो बीच परेको हुनाले। अब यहाँ त त्यस्तो होइन, त्यसैले त्यो 0.5लाई पनि यही मेथडबाट गर्न सकिन्छ र म त्यो मेथड सिकाउन गइरहेको छु। 6 भनेको 6औं पद हो, त्योभन्दा अलिक पर गयो, कति पर गयो भन्ने कुरा हामी यहाँ डेभिएसन, यसको फरक, त्यो स्थान पत्ता लगाउँदैछौँ। 6 को ठाउँमा 6औं पद राख्नुहोस्, प्लस त्योभन्दा अलिक पर गयो, त्यसमा थपियो, कति थपियो भन्दा अब पुग्नुपर्ने कहाँ 7औं, 7औंमा त पुगेको छैन, त्यसैले 6औं पछाडि लगातार आउने पद 7औं, 7औं र 6औं बिचको अन्तर निकाल्नुहोस्, 7औं - 6औं इन्टु पोइन्ट पछाडि कति छ 0.75 छ भने त्यही 0.75 ले मल्टिप्लाई गर्नुहोस्। यहाँ 0.25 थियो भने जति छ यहाँ अगाडिको त्यतिऔं पद प्लस त्योभन्दा पछिल्लो पद माइनस त्यही पद इन्टु यो पोइन्ट पछाडि जति छ त्यतिले गुणा। यही हो हाम्रो मेथड। अब 6औं पद यहाँ कति छ 20 छ, प्लस
सातौँ भनेको कति छ 23 मा छैटौँ घटाउने 20 23 - 20 इन्टु 0.75 20 प्लस 23 मा 20 घटाउँदा कति हुन्छ 3 हुन्छ 3 इन्टु 0.75 20 प्लस यो मल्टिप्लाई गर्नुहोस् 2.25 हुन्छ यो जोडौँ कति हुँदो रहेछ 22.75 हुँदो रहेछ। यसरी यो अलिकति नयाँ हुनसक्छ भाइ बहिनीहरूलाई धेरै विद्यार्थीहरूको लागि 10 कक्षामा आएरै पढेको विषयवस्तुलाई हेर्दा चाहिँ यो छैटौँ 6.75 पोइन्ट पछाडि औँ पदको मान एक्ज्याक्ट होल नम्बर आयो भने त छैटौँ पद आयो भने छैटौँ हेर्छौँ, सातौँ आयो भने सातौँ हेर्छौँ, तर पोइन्टमा आयो भने त्यसलाई गर्ने मेथडका लागि मैले यो एउटा उदाहरण यहाँहरू सामु प्रस्तुत गरेँ। फेरि पनि म सबै महानुभावहरूमा अनुरोध गर्न चाहन्छु, यहाँहरूमा कुनै त्यस्तो जिज्ञासा भए यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। यो अनलाइन खानबारी नगरपालिका अनलाइन शिक्षा फेसबुक अकाउन्टबाट हामीले गरिरहेको फेसबुक लाइभमा यहाँहरू जोडिनु भएको छ भने र छलफल गरिरहेको विषयवस्तुमा यहाँहरूको कुनै जिज्ञासा अथवा चाहिँ आफ्नो राय भएमा कमेन्ट गर्न सक्नुहुनेछ। विषयवस्तुसँग सम्बन्धित त्यस्तो कुनै कमेन्ट रहेछ भने यहाँहरूलाई हामी त्यस कमेन्टलाई सम्बोधन गर्नेछौँ, आफ्नो प्रतिक्रिया दिनेछौँ। यो एउटा उदाहरण यहाँहरू सामु 2 अङ्कको क्वेसनमा सोध्न सक्ने नमुनाको मैले प्रस्तुत गरेँ। अब एउटा 2 अङ्कको क्वेसन छ को नमुना छ, त्यो ग्राफ म अन्त्यमा यहाँहरूसँग त्यो विषयलाई जोड्नेछु। अहिले भने लङ क्वेसनमा सोध्न सक्ने क्वेसनप्रति अब म यहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। धेरै नमुनाहरू छन्, त्यसमध्ये केही महत्त्वपूर्ण नमुनाहरू जसबाट यो हिसाब महत्त्वपूर्ण छ भन्ने भन्दा नि यो नमुनाबाट केही मोडलहरू केही मेथडहरू सिक्नका लागि मात्रै मैले केही नमुना प्रस्तुत गर्दैछु। जसमध्ये लङ क्वेसन भनेको प्रश्न नम्बर 20 मा सोध्छ। यो मैले किन यसो भनिरहेको छु भाइ बहिनीहरूलाई भने अहिले लकडाउनको समय छ, हामी परीक्षाको अन्यलभित्रै अहिले रुमल्लिरहेका छौँ। त्यो अन्यलतामा आफू घरमा बसेर अभ्यास गरिरहनलाई विभिन्न मोडल क्वेसनहरू भेटिन्छ, विभिन्न 10 सेटहरू प्र्याक्टिस बुकहरू देख्न सकिन्छ र ती मोडल क्वेसनहरूमा तपाईहरूले पढ्दाखेरि आज म एउटा समय निर्धारण गरेर तथ्याङ्क शास्त्र पढ्छु भने तथ्याङ्क शास्त्रको हरेक प्रश्न प्रत्येक मोडलको 20 नम्बरमा हुन्छ। त्यसैले एउटा मोडलको 20 नम्बर हेरौँ, फेरि अर्को मोडलमा गयो त्यसको नि 20 हेरौँ। यसो गर्दाखेरि एउटा पाठलाई कम्प्लिटली तयार गर्न सकिन्छ। त्यसकारणले 20 नम्बरको प्रश्न चाहिँ यहाँहरूले अभ्यास गर्ने खोज्ने आधारका लागि मैले यो भनेको। र यहाँ 20 नम्बरको क्वेसनमा के भन्छ भने क्याल्कुलेट मिन फ्रम द फलोइङ डाटा, मध्यक पत्ता लगाउने। मध्यक, यो मध्यकलाई मिनलाई के पनि भन्छ, यसका विभिन्न नामहरू हुन्छन्। भाइ बहिनीहरूलाई अहिले मध्यक भन्नु भने त सजिलो हुन्छ, तर कहिलेकाहीँ औसत पत्ता लगाउनुहोस् भन्छ, कहिलेकाहीँ मध्यमान पत्ता लगाउनुहोस् भन्छ, कहिलेकाहीँ मध्यमा पत्ता लगाउनुहोस् भन्छ, कहिले मध्यक नै पत्ता लगाउनुहोस् भन्छ। यी विभिन्न नामबाट दिए पनि अङ्ग्रेजी ट्रान्सलेसन अङ्ग्रेजीमा यसो हेऱ्यो भने हाम्रो त्यसलाई चाहिँ कि त मिन वा मिडियन दिएको हुन्छ। त्यसैले मिन दिएको रहेछ मध्यकको मेथडबाट, मिडियन दिएको रहेछ भने मध्यिकाको मेथडबाट गर्नुपर्छ। आखिर मध्यक र मध्यिका दुइटै भनेको सेन्ट्रल भ्यालु नै हो, तथापि मध्यक भने मध्यकको प्रोसेसबाट, मध्यिका भने मध्यिकाको प्रोसेसबाट जानुपर्छ। यहाँ क्वेसन दिएको छ यस्तो, ज्याला दिएको रहेछ 40 देखि 50, 50 देखि 60, 60 देखि 70, 70 देखि 80, 80 देखि 90, 90 देखि 100, 5वटा 6वटा क्लास इन्टरभल यहाँ दिएको छ। वर्कर्स कामदारहरू 40 देखि 50 कमाउने 3 जना, 50 देखि 60 को 6 जना, 60 देखि 70 कमाउने 12 जना, 70 देखि 80 को 7, 80 देखि 90 को 8 र 90 देखि 100 कमाउने 4 जना भनेर दिएको छ। यसलाई हामी अविच्छिन्न श्रेणी भन्ने गर्छौँ। अविच्छिन्न, कन्टिन्युअस। किन कन्टिन्युअस? यहाँ कुनैसँग कुनै टुटेको छैन। जस्तो पहिलो श्रेणी के छ 40 देखि 50,
अब यहाँ 50 भएपछि यहाँ पनि 50 छ, यो र यो कनेक्सन भयो 50 देखि 60। अब यो 60 यहाँ आयो, 60 देखि 70, प्रत्येकको कनेक्सन हुँदै जाँदा फर्स्ट र लास्ट बिचको चेन पनि टुटेन, यसकारण यसलाई कन्टिन्युअस सिरिज भनियो। र भाइ बहिनीहरूलाई म के स्मरण गराउँछु भने 40 देखि 50 भनेपछि यहाँ के पर्छ, 40 पनि पर्छ, 41, 42, 43 गर्दै गर्दै 50 यहाँ पर्दैन। 50 यो दोस्रो श्रेणीको लोवर लिमिट हो, त्यसैले 50 चाहिँ दोस्रो श्रेणीमा पर्छ। त्यसैले यहाँ 40 पनि 50 पनि दुवै पर्ने थियो भने त्यसलाई इन्क्लुसिभ सिरिज भन्छ, समावेशी। र यदि यो एउटा लोवर लिमिट पर्ने अप्पर लिमिट चाहिँ अर्कोमा मात्रै पर्ने आयो भने यसलाई अपवर्जी भन्छ, एक्सक्लुसिभ सिरिज भन्छ यसलाई। र हरेक एक्सक्लुसिभ सिरिजको मात्रै हामी मध्यक मध्यिका निकाल्न सक्छौँ। त्यसैले कुनै बेला यो क्वेसन यो 40 देखि 50 दियो, यहाँ 50 नदोरिएर मानव 51, 52 दिन सक्छ, त्यस्तो नदोरिएको अवस्थामा दियो भने त्यो अविच्छिन्न हुँदैन, त्यसलाई हामीले अविच्छिन्नमा बदल्नुपर्छ। यो भाइ बहिनीहरूलाई अहिले मैले सम्झाइ मात्रै रहेको। त्यस्ता मोडलहरू तपाईँहरू प्र्याक्टिस बुकमा धेरै देख्न सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब हामी हिसाब गर्न जाउँ, यसलाई तालिकीकरण गरौँ, तथ्याङ्कको तालिकीकरण। यो वेजेस जसलाई हामी यक्स भन्छौँ, जो फिक्स छ, वर्कर्स भनेको नम्बर अफ पर्सन हो, त्यो सधैँ फ्रिक्वेन्सी हुन्छ, यफ हुन्छ। अब हेरौँ यहाँ 40 देखि 50, 30, 50 देखि 60, 60 देखि 70 हामीले तालिकीकरण गऱ्यौँ। यो यफलाई टोटललाई जोड्यो भने के हुन्छ, सधैँ यन हुन्छ। यो यन अथवा यसलाई समेसन यफ लेख्न पनि सकिन्छ। यो जोड्दा 6, 3, 9, 9, 12ले 21, 21, 7, 28, 28, 8ले 36, 4, 40 हुँदो रहेछ। अब मध्यक पत्ता लगाउनका लागि हामीले बिचको भ्यालु पत्ता लगाउनु पर्ने हो, र हाम्रो फर्मुला छ समेसन एफएक्स अपन यन। यो अब मैले यहाँ तपाईँलाई यहाँ कन्फ्युजका भइरहेको विषयवस्तुलाई कन्फ्युजनकै रूपमा यहाँ राखेको छु। कतिपय अवस्थामा यो अविच्छिन्न श्रेणीमा पनि समेसन एफएक्स लेखेको हुन्छ। मैले अगाडि तपाईँलाई समेसन एफएम बाई एन भनेको थिएँ। अब यही चिजलाई म यहाँ कम्बाइन गरेर कम्पेरेटिभली प्रस्तुत गर्न गइरहेको छु। तपाईँहरूलाई म अनुरोध चाहिँ के गर्न चाहन्छु, अहिले मैले तपाईँलाई सिकाउनका लागि कहीँ यस्तो पनि दिएको हुन्छ भन्नका लागि मात्रै, नमुनाका लागि राखेको। मेरो सल्लाह तपाईँ परीक्षामा यो एफएक्सलाई एफएम बनाउनु होला अविच्छिन्न श्रेणी आयो भने। अब किन एफएक्स गल्ती हुनसक्छ अथवा हामी कन्फ्युज हुन सक्छौँ यो प्रश्नमा भन्दा, यसलाई यफ मानेका छौँ, यो कन्स्ट्यान्ट क्लास इन्टरभललाई यक्स। अब यक्स र यफ त मल्टिप्लाई गर्न सक्दैनौँ नि त हामी, किन भन्दा यक्स भनेको त 40 देखि 50 भन्ने छ। 40सँग मल्टिप्लाई गर्ने कि 50सँग गर्ने कि 41सँग गर्ने कि कतिसँग गर्ने भन्नका लागि हामीले यो यफ र यक्स मल्टिप्लाई नै हुन नसक्ने भएको हुनाले हामीले 40 र 50मा केसँग मल्टिप्लाई गर्ने भन्दा यसको मिड भ्याल्युसँग मल्टिप्लाई गरौँ, मध्यमानसँग। 40 र 50को बिचमा के पर्छ, 45 पर्छ। कति सजिलै हामीले सम्झ्यौँ, यहाँ प्रश्नको प्रकृति सजिलो भएर। यदि स्पष्ट छुट्याउन सक्ने गरीको प्रश्न रहेनछ, यस्तो क्लास इन्टरभल रहेनछ भने लोवर लिमिट प्लस अप्पर लिमिट डिभाइडेड बाई 2 हामीले व्यक्तिगत श्रेणीमा जानेका छौँ। बिच भ्यालु कसरी पत्ता लगाउँछौँ, 40 र 50 दुवै जोड्ने, 2ले भाग गर्ने। 40 र 50 जोड्दा 90 हुन्छ, 90 को आधी 45। यसै गरी प्रत्येक भ्यालु मिड भ्यालु निकाल्ने। अब यफ र अब यम मिड भ्यालुसँग मल्टिप्लाई गर्छौँ। 45 र 3 मल्टिप्लाई गऱ्यौँ, 55 र 6 मल्टिप्लाई गऱ्यौँ 330 हुन्छ। 12 र 65 मल्टिप्लाई गर्दा 780 हुन्छ। 7 र 75 मल्टिप्लाई गर्दा 525 हुन्छ। 8 र 85 मल्टिप्लाई गऱ्यौँ 680 भयो। 4 र 95 को प्रोडक्ट 380 हुन्छ। एफ र यम मल्टिप्लाई गऱ्यौँ, एफएम आयो। अब यो एफएम को टोटललाई समेसन एफएम भन्ने हो, इक्वल टु 2830 हुँदो रहेछ। र यो एफ को टोटललाई समेसन एफ भन्न पनि सकिन्छ, र नर्मल्ली हामी सङ्ख्या भएको हुनाले यन लेख्ने गर्छौँ, यन इक्वल टु 40। अब हामीले पत्ता लगाउने के छ भन्दा मिन भनेको सङ्केतमा हामीले भन्दा एक्स बार, मध्यक भनेको एक्स बार इक्वल टु समेसन एफएम अपन यन।
हाम्रा फर्मुलाहरू कतिपय रेफरेन्स मेटेरियलमा हेऱ्यो भने एफएक्स लेखेको हुन्छ, त्यसैले यो लेख्नु नै यहाँ चाहिँ एफएम हो। यो समेसन जेको छ त्यही लेखिदिने, तपाईँहरूलाई सजिलो हुन्छ। समेसन एफएम बाई एन हो यहाँ खास, समेसन एफएम बाई एन। समेसन एफएम भनेको कति छ 2830 छ, बाई एन भनेको कति छ 40 छ, डिभाइड गर्नुहोस् 70.75 हुन्छ। हिसाब त कति पनि छैन, यति हो फर्मुला त। र हामीले गरेको के हो त भन्दा यो दिएको डाटालाई टेबुलेसन गरेर मिड भ्यालु पत्ता लगायौँ, अनि मिड भ्यालु र फ्रिक्वेन्सी मल्टिप्लाई गरेर एफएम आयो, एफएमको टोटल निकाल्यौँ। गरेको काम खास कति पनि छैन, यो एउटा 4 मार्क्सको लङ क्वेसन हो। त्यसैले भाइ बहिनीहरूलाई यो अर्थशास्त्रमा होस् या अप्सनल म्याथमा होस् या कम्पलसरी म्याथमै होस्, यो एउटा महत्त्वपूर्ण युनिट भएको हुनाले एउटा तयारीले 2टा विषयलाई अप्सनल फर्स्ट पेपर र कम्पलसरी म्याथ दुवैलाई सहयोग गर्ने भएको हुनाले बहुत मेहनतका साथ यस्ता नमुना हेरेर तयारी हुन म अनुरोध पनि गर्छु। अर्को उदाहरणमा जाउँ। अघि एक्स बार पत्ता लगाउनु थियो मध्यक, अहिले मध्यक चाहिँ दियो। हेर्नुहोस् त क्वेसनको प्रकृति। इफ एक्स बार इक्वल टु 32.5, यदि मध्यक चाहिँ 32.5 भए फाइन्ड द मिसिङ फ्रिक्वेन्सी फ्रम द गिभन डाटा। यहाँ मिसिङ छ कुनै फ्रिक्वेन्सी, एफ काहीँ न काहीँ नदिएको छ, कहिलेकाहीँ अब वाट मात्रै दिएको पनि हुनसक्छ। यसको मतलब आफैले त्यहाँ भेरिएबल राख्ने हो। यहाँ चाहिँ ए नै दियो, ए दियो भने ए को भ्यालु पत्ता लगाउनुहोस् भनेको। रिलेसन के को आयो मध्यक, त्यसैले मध्यकको अघिल्लो योभन्दा अघिल्लो हामीले इक्जाम्पलमा जे गऱ्यौँ त्यही मेथडलाई फलो गर्दै जानुहोस्, आफै नतिजामा हामी पुग्छौँ। यसको मतलब पहिले टेबुलेसन गर्नु पर्यो, 0 to 10, 10 to 20, 20 to 30 यो क्लास इन्टरभल हामीले दिएको क्वेसनको लेख्यौँ। फ्रिक्वेन्सी पनि 5, 15, 20, ए 20 र ए हामीले लेख्छौँ। एन इक्वल टु के हुन्छ, एन भनेको टोटल फ्रिक्वेन्सीको टोटललाई हामी एन भन्छौँ। तपाईँहरू यहाँ झुक्किनुहुन्छ, कहिलेकाहीँ विद्यार्थी भाइ बहिनीहरूले गल्ती गरेको पाउँछु म, लाइक टर्म र अनलाइक टर्म छुट्याउन कन्फ्युज भएको पाइन्छ। 5, 15, 15 र 5 ले 20, 20 र 20 ले 40, 40 र 20 ले 60, 60 र 10 ले 70, 70 र ए जोड्दा 70 ए लेखेको देखिन्छ कहिलेकाहीँ भाइ बहिनीहरूलाई। त्यो सानो क्लासको बेसिक नलेज नभएको। 70 कन्स्ट्यान्ट हो, ए भेरिएबल हो, त्यसैले 70 प्लस ए हुन्छ एन। अब फेरि यहाँ क्लास इन्टरभल रहेको हुनाले यसको मिड भ्यालु पत्ता लगाउनु पर्यो। कसरी पत्ता लगाउने, फेरि 0 र 10 जोड्ने, 2 ले भाग गर्ने। 0 र 10 ले 10, 10 लाई 2 ले भाग गर्दा 5, 10 र 20 डिभाइड गर्ने, एड गर्ने, 20 र 10 30 भयो, 30 लाई 2 ले डिभाइड गर्दा 15। यसै गरी मिड भ्यालु पत्ता लगाउने, अनि एफ र एम मल्टिप्लाई गरेर एफएम निस्किन्छ। 525, 15, 15 जा 225, 25 इन्टु 20 भनेको 500, 35 र ए मल्टिप्लाई गर्दा 35 ए, मल्टिप्लाई चाहिँ प्रोडक्ट चाहिँ हुन्छ, एडिसन चाहिँ फरक हुन्छ। 45 र 20 गुणा गर्दा 900, 55 र 10 गुणा गर्दा 550। अब एफलाई जोड्दा एन भयो भने एफएमलाई जोड्दा समेसन एफएम हुन्छ। समेसन एफएममा यो 35 ए चाहिँ अरूका लागि अनलाइक टर्म हो, किन भन्दा यो भेरिएबल भएको छ, अरू चाहिँ कन्स्ट्यान्ट नम्बर मात्रै छ। नम्बर जति जोडौँ, यो जोडौँ, पहिलो जोडौँ 25, 25 225 ले 250, 250 र 500 ले 750, 750 र 9 ले 1650, 1650 र 550 ले 2200, र 2200 र 35 ए जोड्दा 2200 प्लस 35 ए हो। कहिलेकाहीँ फेरि भाइ बहिनीहरूले के गल्ती पनि गरेको पाइन्छ, 2200 मा 3500 जोडेर 2235 प्लस ए छुट्टै, यस्तो गल्तीहरू हुनसक्छ, ध्यान दिनु होला। तालिका सकियो। अब तालिका सकिसकेपछि अब हामी के गर्छौँ, यसको मध्यक भनेको हुनाले मध्यकको सूत्र लगाइदिन्छु। फेरि पनि मैले एफएक्स लेखेको छु, यो एफएम हो, समेसन एफएम बाई एन लेख्नुपर्छ। यो नझुकिनु होला, म तपाईँलाई बार बार सम्झाइरहेको छु। समेसन एफएम बाई एन, एक्स बारको भ्यालु राख्नुहोस्, दिएको छ 32.5। समेसन एफएम हाम्रो कति आएको छ 2200 प्लस 35 ए छ, बाई एन भनेको कति दिएको छ 70 प्लस ए।
अब क्रस मल्टिप्लाई गर्नुहोस्। अल्जेब्रिक रिलेसन अनुसार हामी इक्वेसनको सल्युसन गरे जस्तो हामी सजिलै अब a को भ्यालु निकाल्न सक्छौँ। ल 32.5 ले 70 लाई मल्टिप्लाई गर्दा 2275 हुन्छ। अनि 32.5 ले a लाई मल्टिप्लाई गर्दा 32.5 a भयो इक्वल टु 2200 प्लस 35 a भयो। अब लाइक टर्महरु भेला पार्नुहोस्। यसो हेरौँ, यस्तोमा भाइ बहिनीहरुले ध्यान दिनु होला। हाम्रो मेन भनेको यो लाइक टर्म हो, भेरिएबल भएको चाहिँ टर्म। यो 32.5 हो, यो 35 हो, यो ठुलो भयो, त्यसैले यो सानोलाई ठुलोतिर लैजाऊ। 35 a सँग यो 32.5 जाँदा माइनस भयो। यता 2275 2275 सँग 2200 अगाडि आउँदा माइनस भयो। यसो गरिरहँदा 2275 माइनस 2200 भनेको 75 भयो इक्वल टु 35 माइनस 32.5। यो क्याल्कुलेटरले गर्नुहोस्, बरु कन्फ्युज हुन्छ भने 2.5 a को a मात्र राख्यो भने यो 2.5 त्यसको मुनि जान्छ। a इक्वल टु 75 डिभाइडेड बाई 2.5 डिभाइड गर्नुहोस्, a को भ्यालु कति आउँछ? 30 आउँछ। यसरी मिसिङ फ्रिक्वेन्सी फाइन्ड आउट गर्ने क्वेसनहरु पनि हुन्छ। तर मिसिङ फ्रिक्वेन्सी फाइन्ड आउट गर्नका लागि हामीले कुनै त्यस्तो नयाँ विधि छैन। खाली हाम्रो झुकिन सक्ने, बिग्रिन सक्ने, हाम्रो मिस्टेक हुन सक्ने एउटा सेक्टर, त्यो ठाउँ भने पोइन्ट भनेको कहाँ हो भन्दा यो फ्रिक्वेन्सीलाई जोडेर आउने यन निकाल्ने, त्यस्तै गरी यो प्रोडक्ट निकालेर एफएम को सम निकाल्ने ठाउँमा र त्यसपछि फर्मुला लगाइसकेपछि आउने अल्जेब्रिक रिलेसनमा कहीँ साइनहरु मिस्टेक हुन सक्छ, त्यहाँ बहुत ख्याल गर्नु होला। यो एउटा सम्भाव्य नमुना हो यो परीक्षाको लागि महत्त्वपूर्ण क्वेशन। मध्यकमा मैले दुईटा, कि त मध्यक सोध्ने हो कि त कुनै फ्रिक्वेन्सी नदिएर त्यहाँबाट फ्रिक्वेन्सी पत्ता लगाउनुस्, त्यो मिसिङ फ्रिक्वेन्सी पत्ता लगाउनुस् भनेर मध्यक चाहिँ मिड भ्यालु चाहिँ दिएको हुन्छ। अब अर्को उदाहरणमा गएँ भाइ बहिनीहरुलाई म ध्यान अर्को विषयवस्तुतर्फ केन्द्रित गराउँछु। पहिलो मध्यकमा हामीले गयौँ, अब मध्यिकामा जान्छौँ, त्यस्तै चतुर्थांशमा जान्छौँ। विशेष यी तीनवटा टपिक्सका नमुनाहरूलाई हामी छलफल गर्ने हो आज। अब यही 20 नम्बरको क्वेसनमा सोध्ने एउटा क्वेसन, फाइन्ड द मिडियन फ्रम द फलोइङ डाटा। अब मध्यिकामा जाउँ। मध्यिका पत्ता लगाउनका लागि मध्यिका पत्ता लगाउनु भनेको पोजिसन पहिले पत्ता लगाउने हो, अनि मात्र त्यो पोजिसनमा के छ भनेर सर्च गर्ने हो। त्यसैले यो दिएको डाटालाई, ग्रुप्ड डाटालाई हामीले टेबुलेसन गर्यौं, एक्स र एफ को रूपमा लेख्यौं, या जे छ त्यही हामीले जस्ताको तस्तै सार्छौं। र मध्यकमा चाहिँ एभरेज हो, त्यो सालाखाला मानव सबैको भेला पारेर भाग लाउने नै हो। यो गाउँघरमा हामीले हरेक व्यवहारमा, हरेक कामहरुमा कलेक्सन गरिएको कलेक्टिभ म्याटरलाई हामी इक्वाली, प्रोपोर्सनल्ली भन्दा पनि इक्वाली डिभाइड गर्ने प्रक्रिया हामी गाउँघरमा धेरै प्रयोग गर्छौं दैनिक व्यवहारमा। त्यो मध्यक हो। र मध्यिका भनेको चाहिँ अब पोजिसन पत्ता लगाउने हो। त्यसकारण यसका लागि चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिन्छ, सञ्चित बारम्बारता भन्छ। यो फ्रिक्वेन्सीको टोटल मिलाइसकेपछि जोड्दै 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 जाने र एउटा लाइन बनाइदिने अनि बीचको भ्यालु पत्ता लगाउन खोज्ने हो। त्यसैले सीएफ निकाल्नु पर्छ। सीएफ भनेको 7 प्रत्येक फ्रिक्वेन्सीसँग अर्को फ्रिक्वेन्सी जोड्दै जाँदा आउने बारम्बारता, बारम्बारताको समलाई हामी सञ्चित बारम्बारता भन्छौं। 7 त पहिलो त 7 नै भइहाल्यो। अब यो 7 सँग 2 जोड्यौं 9 भयो, 9 सँग 3 जोड्यौं 12 भयो, 12 सँग 5 जोड्यौं 17 भयो, 17 सँग 6 जोड्यौं 23 भयो। यो 23 नै यन हो। र सीएफ भनेको यो सबै जोड्दाखेरि आउने यन हो। सीएफ र यो यन को भ्यालु, सीएफ को लास्ट टर्म र यन बराबर हुन्छ सधैं। टेबुलेसन यति मात्रै हो। अब हाम्रो मध्यिकाको गणना गर्दै छौं हामी। मध्यिका त एकैचोटि आउँदैन। मध्यिका कहाँ पर्छ ठाउँ पत्ता लगाउने हो। मध्यिका पर्ने स्थानको सूत्र n/2 औं पद हो। यहाँ +1 हुँदैन। किन? मैले अघि पनि भनेको थिएँ, फेरि दोहोर्याउन चाहन्छु।
10 र 20 मा यहाँ 20 पर्दैन, 20 त यहाँ तल्लोमा पर्छ। यो 30 माथिल्लोमा पर्दैन, यहाँ पर्छ। 30 to 40 मा 40 पर्दैन, 40 त यहाँ 40 to 50 मा पर्छ। त्यस्तै 50 to 60 मा यहाँ 50 पर्छ, 60 पर्दैन, 60 त यहाँ तल्लोमा पर्थ्यो, तर यहाँ 60 त फेरि अर्को रेन्ज छैन। त्यसैले यो 60 पनि बाध्यताले यहीँ परेको छ भनेर हामीले मान्नुपर्छ। यसको मतलब 60 नपर्ने एउटा मान यहाँ परिसक्यो, त्यसैले 1 यहाँ थपिसकेको छ यो क्वेसनमै। यस कारणले पनि n/2 मात्रै +1 गर्दैनौँ हामी, +1 यहाँ भइसकेको छ। n/2 पद 23 का पनि 2 पद भनेको 11.5 पदको मान पर्छ। अब 11.5 कहाँ पर्छ त? 7 अनि यहाँ 8 9 10 11 12 13 14 गर्दै 23 सम्म पुगेको हो। 11.5 भनेको यो 9 बाट चाहिँ उता लागिसक्यो, अब 12 मा नि पुगेको छैन भने 9 भन्दा 12 मा अगाडि हामी बढिसकेपछि फर्केर कहिल्यै पनि अगाडि पछाडि फर्किँदैनौँ हामी। 11.5 9 बाट कटेर गएपछि अब हामी कुनसँग रिलेटेड छ? 12, अथवा जतिौँ पदको मान भन्ने आउँछ यो औँ पदमा, त्यो ठ्याक्कै CF मा हेर्ने, CF मा त्यही पद रहेछ भने, त्यही अङ्क रहेछ भने त्यसैमा पऱ्यो भन्छौँ। यदि रहेनछ भने त्योभन्दा ठुलो हेर्ने। 11.5 भन्दा नजिकको ठुलो कुन हो त? 12 हो, 12 मा पऱ्यो भनेर हामी थाहा पाउँछौँ। अब हेर्नुहोस्, मैले तपाईँलाई अघि खण्डित श्रेणीको उदाहरण दिएको छैन भाइ बहिनीहरूलाई, तर यहीँबाट म खण्डित श्रेणीको टेक्निक सिकाउँछु। खण्डित श्रेणी र अविच्छिन्न श्रेणीमा के फरक छ? सपोज यहाँ यो वर्गान्तर नभएर 20 30 40 50 60 मात्रै, एउटै मात्रै भ्यालु दियो भने यही हो खण्डित श्रेणी, यो वर्गान्तर नहुँदाको अवस्थामा। अब 12 यहाँ पर्यो भन्ने हामीले थाहा पायौँ। यहाँ पर्यो भने अब हाम्रो क्वेसन त यो हो नि त। त्यसैले 12 मा यहाँ पर्यो भने चाहिँ सिधा अगाडि जाउँ। सपोज यहाँ 30 थिएन भने, 40 मात्रै थियो भने त 40 मा पर्यो, 40 एन्सर भइहाल्यो। खण्डित श्रेणी थियो भने 40 एन्सर। यहाँ जहाँ पर्छ त्यो औँ पद पत्ता लगाइसकेपछि त्यो पदबाट अगाडि फर्केर हेरौँ, जहाँ छ त्यो भ्यालु त्यही एन्सर हुन्छ। 40/40, 20/20। तर यहाँ त के भन्यो? 30 देखि 40 मा पर्यो। मध्यिका भनेको यहाँ पर्यो भनेको 30 देखि 40 बिचको मान हुनुपर्छ भन्छ। 30 हो कि 31 हो कि 39 हो कि के हो भन्नका लागि चाहिँ हामीले मध्यिका पर्ने श्रेणी मात्रै पत्ता लगाऊ। यहाँबाट यहाँ पर्नु भनेको मध्यिका पर्ने श्रेणी मात्रै पत्ता लगाऊ। मध्यिका पर्ने श्रेणी चाहिँ हाम्रो 30 देखि 40 भएको हुनाले अब एन्सर चाहिँ 30 हो कि 40 हो भन्नका लागि हामी अब 30 31 32 गर्दै 40 मध्ये के चाहिँ हो भन्नलाई मध्यिका ठ्याक्कै एकुरेट पत्ता लगाउन हामी जाँदैछौँ मध्यिका पर्ने श्रेणीका लागि। त्यो श्रेणी 30 र 40 बिचको भ्यालु पत्ता लगाउनलाई। अब 30 यो मिडियन पर्ने क्लास इन्टरभल 30 देखि 40 हो भने त्यो मिडियन पर्ने क्लास इन्टरभल मध्ये त्यसमा एकुरेट भ्यालु चाहिँ के हो भनेर हामी पत्ता लगाउन खोज्दैछौँ। क्लासमा छु सर। अब मध्यिका पर्ने श्रेणी पत्ता लगाउनको लागि हामीले मध्यिका यहाँ पर्यो भनेर 30 देखि 40 त पत्ता लगायौँ। अब 30 देखि 40 मध्ये के चाहिँ हो त भन्नका लागि मध्यिका = L + n/2 - CF/F * I भन्ने फर्मुला लगायौँ। अब L भनेको लोअर लिमिट अफ द मिडियन क्लास, त्यसैले यो 30 लाई लोअर लिमिट भन्छौँ, 40 लाई अप्पर लिमिट भन्छौँ। 30 भनेको लोअर लिमिट हो, त्यसैले L को ठाउँमा 30 प्लस n/2 त अघि हामीले हिसाब गरेर n/2 को हिसाब गरेर निकालेकै छौँ 11.5, त्यही 11.5 माइनस CF भनेको के हो भन्दा यो CF मध्ये कुन लिने भन्दा जुनमा परेको छ त्यो भन्दा माथिल्लो अघिल्लो श्रेणीको सञ्चित बारम्बारता लिने हो। 12 मा पर्यो भनेर अघि हामीले पत्ता लगाएका थियौँ, त्यसो भए 9 लिने, 9 मा पर्यो भने 7 लिने भन्ने हो। यदि 7 मा पर्यो भने चाहिँ के लिने? त्योभन्दा माथिल्लो छैन। नर्मल्ली त्यस्तो अवस्था आयो भने 0 लिन्छौँ, केही पनि छैन, त्यसैले 0, केही नहुनु भनेको 0 हो। त्यसकारण भाइ बहिनीहरूलाई चाहिँ यो हामीले अहिले 12 मा परिरहेको हुनाले CF लिँदा कुन लिनु पर्यो? यसको मतलब लिनु पर्यो हामीले 9 राख्यौँ।
अब एफ भनेको एफ पनि यहाँ धेरैवटा छ, त्यो मध्ये एफ कुन लिने? मध्यिका पर्ने श्रेणीकै बारम्बारता लिने, मध्यिका पर्ने नै श्रेणीको बारम्बारता लिने हो। त्यसैले यहाँ मध्यिका पर्ने श्रेणीको बारम्बारता कति छ? 3 छ। यहाँ 12 मा परेको हुनाले यसैको सिधाको लिने 3 इन्टु आई। यो आईलाई चाहिँ विशेष गरी यो आईलाई कहिलेकाहीँ एच पनि लेखेको पाइन्छ, डी पनि लेखेको पाइन्छ, र अहिले चाहिँ मैले यहाँ आई लेखेँ। आई भनेको इन्टरभल अफ द गिभन डाटा। यसको इन्टरभल कतिको छ? 10 को छ। कसरी निकाल्ने? अप्पर लिमिट माइनस लोअर लिमिट। यहाँ पो सजिलो छ त। कहिलेकाहीँ त 13 देखि 21 सम्म दियो भने कति हो भन्ने पत्ता लगाउनका लागि अप्पर लिमिटबाट लोअर लिमिट घटाउने, जति हुन्छ त्यही नै आई हुन्छ। यहाँ 10 को छ, 10। अब हिसाब गर्नुहोस्। यहाँ मिस्टेक हुनसक्छ तपाईँको सानो कुराले। यसमा तपाईँले के गर्नुहोस् भन्दा क्यालकुलेटरलाई प्रयोग गर्ने काम गर्नुहुन मेरो चाहिँ सल्लाह हो। त्यसैले अब रह्यो 11.5 माइनस 9 भनेको 2.5, अरू जस्ताको तस्तै छ। अब मैले एकैपटक के गरेँ भने 2.5 र 10 मल्टिप्लाई हुने हो। 2.5 इन्टु 10 भनेको 25, 25 लाई 3 ले डिभाइड गर्नुहोस् 8.33। अब 30 प्लस 8.33 भनेको 38.33। अघि हामीले के पत्ता लगाएका थियौँ? मध्यिका कहाँ पर्छ भनेका थियौँ भन्दा 11.5औं पदमा पर्छ भनेका थियौँ। 11.5औं भनेको त्योभन्दा ठुलो हेर्दा 12। यसमा हेर्दाखेरि 30 देखि 40 बीचमा पर्छ भनेर हामीले पत्ता लगाएका थियौँ। हाम्रो एन्सर पनि त्यही 30 देखि 40 बीचको कुनै भ्यालु आयो। त्यसकारण 30 देखि 40 बीचको त्यो भ्यालु भनेको हाम्रो 38.33 हुँदो रहेछ भनेर यो एउटा नमुना उदाहरण यहाँहरू सामु मैले प्रस्तुत गरेँ। अब रह्यो अर्को। अब यो मध्यिका निकाल्ने र Q3 निकाल्नु, Q2 निकाल्नु, Q1 निकाल्नु मेथड एउटै हो। अब मध्यिका निकाल्ने तरिका हामीले जान्यौँ अघिल्लोमा। त्यही मध्यिकाको सट्टामा Q3 पत्ता लगाउनुहोस् भनेको थियो नि। यहाँ Q3 पर्ने स्थान भन्थ्यौँ, Q3 पर्ने स्थानकै Q3 निकाल्ने फर्मुला लगाउँथ्यौँ। अब यो एउटै मेथड हो पत्ता लगाउने। अब अर्को नमुना चाहिँ कस्तो छ भन्दा Q3 चाहिँ दियो, Q3 दियो। अब हामीले मिसिङ फ्रिक्वेन्सी पत्ता लगाउनु पर्यो। यहाँ Q3 दियो 390, यो दिएको डाटामा। फाइन्ड द भ्यालु अफ P। यहाँ P छैन नि त, एउटा यहाँ चाहिँ भेरिएबल दिएको छ फ्रिक्वेन्सीमा। यो P को भ्यालु पत्ता लगाउने। अब के गर्ने होला? यसको मेथड हेर्नुहोस्। यो निकै बढी परीक्षामा सोधेको मोडल हो। अहिले परीक्षामा धेरै सोधिरहेको, सोध्न सक्ने मोडलको रूपमा हामीले यसलाई हेर्ने गर्छौँ। पहिले टेबुलेसन गऱ्यौँ हामीले। यही डाटालाई हामीले टेबुलेसन गऱ्यौँ जस्ताको तस्तै। अब हामीले के गर्यौँ त भन्दा Q3, Q1, Q2 भनेको मध्यिका, यिनीहरूको लागि CF चाहिन्छ। CF निकाल्यौँ 12, 12 मा 18 जोड्दा 30, 30 र 27 जोड्दा 57, 57 र P जोड्दा 57, 57 प्लस P, 57 प्लस P मा 17 जोड्दा यो नम्बर र नम्बर त जोडिने हो, 74 प्लस P, 74 प्लस P मा 6 जोड्दा 80 प्लस P। त्यसो भए यो एफलाई जोड्दा टोटल जोड्दा त्यही 80 प्लस P हुँदो रहेछ। अब हाम्रो क्वेसनले के दिएको छ? Q3 कति दिएको छ? 390। अब हामीले त Q3 पर्ने स्थान निकाल्नु पर्थ्यो। स्थान भनेको 3n/4औं पदको सूत्र लाउँथ्यौँ। तर यहाँ Q3 आफै त दिइसकेको छ 390 भनेपछि 390 कुन श्रेणीमा पर्छ? यो 0 देखि 100 मा हो त? होइन। 100 देखि 200 मा हो? होइन। 200 देखि 300 मा पर्छ त 390? त्यो पनि होइन। 300 देखि 400 मा पर्छ 390? हो। 390 भनेको 300 देखि 400 बीचको यो सिरिजमा पर्छ। हामीले डाइरेक्ट पत्ता लाग्यो। त्यसो भएको हुनाले त्यो औं पदको सूत्रै लाउनु पर्यो नि। किन भन्दा 390 त कहाँ पर्छ हामी खोज्न सकिहाल्छौँ नि। यदि त्यो Q3 निकाल्नु पर्ने थियो भने चाहिँ कहाँ पर्छ? पहिले पदको लागि 3n/4 पदको सूत्र लाउँथ्यौँ। यहाँ त 390 त यो 300 देखि 400 मा पर्छ भन्ने हाम्रो पर्ने ठाउँ त पत्ता लगाइहाल्यौँ, त पोजिसन त पत्ता लगायौँ। त्यसैले डाइरेक्ट Q3 पर्ने वर्ग भनेको 390 भनेको कहाँ पर्छ? 300 देखि 400 मा पर्छ। सजिलै पत्ता लाग्यो। अब त्यो 300 देखि 400 मा 390 चाहिँ एन्सर हो।
तर अब 300 देखि 400 मा पर्छ भनेपछि p को भ्यालु पत्ता लगाउन त्यही Q3 को फर्मुला लगाउँदै जानुस्, आफै एन्सर आउँछ। Q3 = L प्लस अघि n/2 - CF अपन F * I थियो। अहिले हामी यो Q3 भएकोलाई 300/4, Q1 थियो भने 1n/4 हुन्थ्यो। अब भ्यालु राख्नुस् त, Q3 को भ्यालु कति 390 = L भनेको लोअर लिमिट अफ द गिवन क्लास, यो 300 देखि 400 मा पर्छ भने लोअर लिमिट त 300 भयो, प्लस अब 3 n को भ्यालु कति दिएको छ आछ है 80 + b ब्र्याकेटमा लेख्यौं। 3 n को भ्यालु 80 + p / 4 - CF, CF भनेको जुन यसमा पर्छ भनेको थियौं हामीले, त्यो भन्दा माथिल्लो लिने भनेको छ 57 भयो, 57 / f भनेको यो f मा के छ p छ, यहाँ जहाँ पर्यो त्यसैको f p छ, इन्टु I भनेको कतिको फरक छ इन्टरभल 100 को भ्यालु राख्यौं। अब हामीले मध्यका चतुर्थांश तथ्याङ्क शास्त्रको काम सक्यौं। अब भनेको अल्जेब्रिक प्रोसेस मात्रै बाँकी छ र धेरै विद्यार्थीको चाहिँ यही गल्ती हुन्छ। यो एलसीएम लिने, क्रस मल्टिप्लाई गर्ने कुराहरुमा धेरै मिस्टेक हुन्छ। यहाँ चाहिँ ध्यानपूर्वक गर्नु होला। प्रत्येक लाइनहरुको हिसाब गरिसकेपछि चेक गरेर मात्रै अगाडि बढ्नु होला। अब मैले के गरे हेर्नुस्, 390 300 अगाडि ल्याउनुस्, माइनस भएर आयो। अब यहाँ 4 एलसीएम लिनु पर्यो। 4 एलसीएम लिँदा के हुन्छ, 4 काटिएर यो चाहिँ जस्ताको तस्तै हुन्छ। 4 ले चाहिँ 57 मा मल्टिप्लाई हुन्छ। अनि हाम्रो होलापन त यो होलापन भन्दा माथि भिन्न आएपछि यो भिन्नको हर चाहिँ तलको हरसँग, तलको भिन्न पदसँग मल्टिप्लाई हुन्छ। तल भिन्नको हरमा फ्र्याक्सन आयो भने चाहिँ त्यो फ्र्याक्सन रेसिप्रोकल हुन्छ। अंशमा फ्र्याक्सन आयो भने चाहिँ त्यसको हर यहाँ तल मल्टिप्लाई हुन्छ। मैले दुईटा काम एकैचोटि गरेको छु। यहाँ 4 एलसीएम लिए, 3 ले यो दुईटालाई ब्र्याकेट खोलिन्छ, 3 × 24 240 प्लस 3 ले p लाई 3p माइनस 4 ले 57 लाई 228। अब यो 4 त यो p सँग मल्टिप्लाई हुन्छ, 4p भयो इन्टु 100 छँदैछ। अब 390 बाट 300 घटाउँदा 90, 3p 240 बाट 228 सबट्र्याक्ट गर्दा 12 रहन्छ, प्लस 12 ठुलोको अगाडि प्लस भएको हुनाले बाइ 4p इन्टु 100। यो 4 ले 100 ले काट्दा नि हुन्छ, तर मैले नकाटिकन गरेँ कि क्रस मल्टिप्लाई गर। यो 4p त 90 सँग मल्टिप्लाई हुन्छ, 9 चौको 36 हुन्छ, 360 हुन्छ, 360p इक्वल टु यो 100 ले दुवैलाई मल्टिप्लाई हुने, 100 ले 3p लाई 300p भयो, 3 × 100 300p, 12 ले 100 लाई 1200 भयो। अब हेर्नुस् त लाइक टर्महरु p र p एक ठाउँ बेला पार्नुस्। 360p अगाडि 300 ल्याउँदा माइनस 300 भयो इक्वल टु 1200। 360 बाट 300 घटाउँदा 60 रह्यो, 60 रह्यो, 60p इक्वल टु 1200, p इक्वल टु 1200 डिभाइडेड बाइ 60 हुन्छ, डिभाइड गर्नुस् 20 हुन्छ। यसरी सेम Q3 को प्रोसेसबाट अननोन भेरिएबल आयो। यसको मतलब यो धेरै महत्त्वपूर्ण प्रश्न हो। यस्तो मोडल तपाईको यहाँ धेरै बिग्रिने चाहिँ तपाईहरुको यहाँ के बिग्रिन सक्छ भन्दा यो ठाउँमा एलसीएम लिने, क्रस मल्टिप्लाई गर्ने, यो ब्र्याकेट खोल्ने सन्दर्भमा साइनमा धेरै मिस्टेक हुन्छ। यो चाहिँ धेरैवटा अभ्यास गर्नुस्, परीक्षाका लागि निकै महत्त्वपूर्ण मोडल हो यो। र यहाँ बढी चाहिँ मैले फेरि पनि दोहोर्याएँ, चिन्हको क्षेत्रमा धेरै गल्ती हुन सक्छ। तपाईहरु यो यसमा ध्यान दिनु होला। अब अर्को क्वेशन, अब अर्को मोडलको क्वेशन, सेम काम त त्यही हो तर अलिकति प्रश्न फरक प्रकृतिको छ। मैले मात्र त्यही प्रश्नलाई चिनाउन मात्रै यो नमुना यहाँ ल्याएको छु। फाइन्ड द मिडियन फ्रम द फलोइङ डाटा, मध्यका पत्ता लगाउनुस्। यो अविच्छिन्न श्रेणीको वर्गीकृत ग्रुप डाटा थियो। ग्रुप डाटाको मध्यका अगाडि नै हामीले सिकिसकेका छौँ। तपाईलाई म त्यो मेथड सिकाउन खोजेको होइन, तर यहाँ प्रश्न भने फरक छ। हेर्नुस् यो क्वेशन 15 देखि 25 सम्म 4 जना, 15 देखि 35 सम्म। अब हाम्रो त यहाँ के हुनु पर्यो क्वेशन भन्दा 15 देखि 25 भएपछि त यो 25 हुनु पर्थ्यो। यहाँ 25 देखि 35, 35 देखि 45, 45 देखि 55, 55 देखि 65 जस्ता
यो त कन्टिन्यू आउनु पर्थ्यो, यहाँदेखि यहाँ यो 25 यहाँ दोहोरिनु पर्थ्यो, यो 35 यहाँ दोहोरिनु पर्थ्यो, अविच्छिन्न हुनु पर्थ्यो। तर हाम्रो यहाँ के आयो भन्दा हाम्रो यहाँनिर चाहिँ अविच्छिन्न श्रेणी नभनेर 15 देखि 25, त्यही 15 देखि 35, 15 देखि 45 अनौठो खालको क्वेसन आयो। यो क्वेसनलाई तपाईँको यो मासतिर मैले अर्को रूपमा पनि दिन सक्छ है भनेको छु। 15 देखि 25 सम्म भनेको 25 भन्दा कम हो यो। 15 देखि 35 सम्म, 15 देखि स्टार्ट भयो, 35 भन्दा कम हो यो। त्यही भन्दा कम सङ्केतमा वा भनाइको रूपमा दिन सक्छ। 25 भन्दा कम, 35 भन्दा कम, 45 भन्दा कम, 55 भन्दा कम, 65 भन्दा कम पनि भन्न सक्छ यही क्वेसन। र यहाँ नम्बर अफ वर्कर्स चाहिँ 15 देखि 25 सम्म 4 जना, 25 रुपियाँसम्म ज्याला कमाउने 4 जना छन्। अब 15 देखि 35 सम्म 10 जना हो नि त यो त। अनि 15 देखि 25 सम्म कति आयो? 4 जना आयो भनेपछि अब 25 सम्म त 4 जना आयो। त्यो 4 जना कटाएपछि बाँकी रहेको चाहिँ 25 देखि 35 भयो। त्यसैले यसरी यो भन्दा कम वा यो फर्स्ट लोवर लिमिट चाहिँ एउटै भएको स्टार्टदेखि नै दियो भने त्यस्तो बेलामा यो दिएको फ्रिक्वेन्सी भनेको क्युमुलेसन हो, क्युमुलेटिभ फ्रिक्वेन्सी हो। त्यसकारण यसलाई फ्रिक्वेन्सी फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यो चाहिँ मध्यका पत्ता लगाउने यताको प्रोसेसमा म तपाईँलाई त्यत्रो समस्या छैन, यो हामीले अगाडि छलफल गऱ्यौँ। मात्रै यो प्रश्न दिएको तथ्याङ्कलाई हामीले परिष्कृत गरेर हाम्रो नर्म्स अनुसारको तथ्याङ्क बनाउनुपर्छ। 15 देखि 25 सुरु गरेपछि त्यो 4 जना छ। अब 25 यहाँ चाहियो नि त कन्टिन्युअस सिरिजमा त। यो 25 देखि 35, 35 देखि 45, 45 देखि 55, 55 देखि 65 सम्म पुग्ने हो। अब 15 देखि 25 त 4 जना छ। अब 25 देखि 35 कति भयो त भन्दा 15 देखि नै 35 सम्म चाहिँ 10 जना थियो, जसमध्ये 25 सम्म 4 जना आएपछि त यो 4 बाट यो 15 देखि 25 सम्म 4 जना अनि 15 देखि 35 सम्म 10 जना भएको हुनाले प्रत्येक पछिल्लोबाट यो घटाउने हो। किन भन्दा 4 जना यहाँ आइसकेपछि त बाँकी त 6 जना न छ। त्यस्तै 15 देखि 35 सम्म चाहिँ 10 जना आयो। अब 15 देखि 45 सम्म चाहिँ 22 जना आयो भनेपछि 35 सम्म 10 आएपछि त 10 कटाएपछि 22 मध्ये 10 कटाएपछि बाँकी आउँछ। त्यसैले यो सञ्चित बारम्बारता हामी थप्दै लान्थ्यौँ भने अब यो सञ्चित बारम्बारताबाट बारम्बारता निकाल्न घटाउँदै आउने हो। 4 को 4, 10 मा 4 घटो 6, 22 मा 10 घटो 12, 27 मा 22 घटो 5 र 30 मा 27 घटो 3। आखिर यो जोड्दा यो 30 हुनुपर्छ। यो प्रश्न निर्माण गर्ने, प्रश्नलाई उपयुक्त बनाउने मात्र तपाईँहरूले थोरै आइडिया लिनुहोस्। यदि यो भन्दा कम भन्दा बढी भनेर दियो वा अविच्छिन्न श्रेणीको रूपमा यो कन्टिन्यू ग्रुप डाटा चाहिँ कन्टिन्युअसली आएन र बनाउनु पर्यो भने त्यस्तो बेलामा यो दिएको तथ्याङ्कको बारम्बारता चाहिँ मान्छेको सङ्ख्या चाहिँ त्यो सञ्चित बारम्बारता हुन्छ। त्यसलाई हामी घटाएर प्युरिफाई गरेर फ्रिक्वेन्सी पत्ता लगाउने कुरा महत्त्वपूर्ण हुन्छ। अब त तपाईँ गरिहाल्नुहुन्छ, अघिल्लै उदाहरण जस्तो एफलाई जोडाउने एन हुन्छ, सिएफ। अब मध्यका निकाल्ने त n/2 पद हो, 30 का मुनि 2 भनेको 15औं पद। 15औं पद कुनमा पर्यो? ठ्याक्कै छैन भनेपछि त्योभन्दा ठुलो हेर्छौँ, 22 मा पर्यो, यहाँ पर्यो। यसको सिधा अगाडि हेर्नुहोस् कहाँ कति रहेछ श्रेणी? 35 देखि 45 हो मध्यका पर्ने श्रेणी। अब मध्यका निकाल्नुहोस् 35 र 45 बिचमा के हो भन्दा l + n/2 - cf अपन f इन्टु i। l को भ्यालु 35 लेखिहाल्नुहुन्छ, यो लोवर लिमिट। n/2 भनेको यी 15 आएकै छ, n/2 को मान। cf भनेको यो जुनमा पर्यो त्योभन्दा माथिल्लो 10 लिन्छौँ। अपन f भनेको जुनमा परेको छ त्यसैको f लिन्छौँ 12 इन्टु i भनेको इन्टरभल कतिको फरक छ? 10 को फरक छ। हिसाब गर्नुहुन्छ। 15 मा 10 घटो 5 को मुनि 12 इन्टु 10 अनि 10 पंचे 50 हुन्छ। 50 लाई 12 ले डिभाइड गर्दा 4.1666 आउँछ, 17 हुन्छ। त्यो र यो जोड्नुहोस् 39.17 हुन्छ। यसरी तथ्याङ्कको हामीले मध्यका निकाल्न सक्छौँ। यो नमुना मैले तपाईहरुको लागि मात्र यो बनिएको प्रश्न चाहिँ अलिकति प्रश्नको प्रकृति फरक भएको हुनाले तपाईलाई यो यस्तो प्रकृतिको क्वेशन 0 देखि 10, 0 देखि 20, 0 देखि 30 गरेर
यो लोवर लिमिट चाहिँ कमन दिएको अवस्थामा हामीले अविच्छिन्न कन्टिन्युअस यो प्रत्येक अप्पर लिमिट र लोवर लिमिट जोडिएको दोहोरिएको यो सुइटेबल क्लास इन्टरभलमा हामीले यसलाई रूपान्तरण गर्न चाहिँ थोरै आइडिया सेयर गर्नलाई मात्रै मैले यो नमुना तपाईहरुको सामु प्रस्तुत गरेको छु। यदि कुनै तपाईहरुमा जिज्ञासा भए कन्फ्युजन भए तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, तपाई हामीसँग जोडिन सक्नुहुनेछ। जुनसुकै बेला पनि तपाईले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ, त्यसलाई हामी सम्बोधन गर्ने कोसिस गर्नेछौँ, समाधान गर्न प्रयत्न गर्नेछौँ। त्यसैले यहाँहरु यो अनलाइन क्लासले एक्लै केही पनि कुरा सम्भव हुँदैन, समूह भए पक्कै पनि सम्भव हुन्छ, समाधान आउँछ। एक अर्काका आइडियाहरु शेयर गरौँ भने त्यसैले यो अनलाइन कक्षाले तपाईहरुलाई म एक्लै छुइनँ भन्ने एउटा आत्मबल बलियो बनाउने आँट दिने काम गरेको छ भन्ने हामीले विश्वास लिएका छौं। अब अर्को उदाहरणतर्फ जाउँ है त। हामी यो तथ्याङ्क शास्त्रको महत्त्वपूर्ण युनिटमा केही नमुनाहरू मात्रै पस्कदै छौं, जो नमुनाका लागि महत्त्वपूर्ण हुन्छ भनेर परीक्षाका लागि सहयोगी र महत्त्वपूर्ण सामग्रीहरू यहाँ यो प्रश्नमा अब हामी के देखिरहेका छौं, यहाँ के दिइरहेको छ, अलिकति फरक अघिको भन्दा तपाई हेर्न सक्नुहुन्छ। के देखिरहेका छौं हामी यहाँ भन्दा दिएको तथ्याङ्कमा मध्यिका दिएको छ 30, n दियो, n भनेको फ्रिक्वेन्सीको टोटल दियो 100 बाइ x र y को भ्यालु पत्ता लगाउनुस्। अलिकति अनौठो हो। अघिसम्म एउटा अननोन भेरिएबल हुन्थ्यो, एउटा मिसिङ फ्रिक्वेन्सी हुन्थ्यो, अहिले दुईटा मिसिङ फ्रिक्वेन्सी भयो। तर अहिलेकोमा भन्दा अहिले यहाँ के बढी दियो, यी n पनि मध्यिका दिएकै हुन्थ्यो, x को भ्यालु पत्ता लगाउन्थ्यो, अब यहाँ n दियो। अब यो क्वेशनलाई एउटा नमुनाको रूपमा हामी छलफल गरौँ न। दिएको तथ्याङ्कलाई टेबुलेसन गर्यौं, यसमा कुनै समस्या छैन तपाईहरुलाई। x यो नम्बर अफ स्टुडेन्ट, नम्बर अफ पर्सन, नम्बर अफ पिपललाई हामी फ्रिक्वेन्सी लिन्छौं। यो संख्या फरक नै हुन सक्छ। यो इन्टरभल भनेको सधैँ x हुन्छ। यसलाई x लेखे मैले मार्क्सलाई 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60 छ। फ्रिक्वेन्सी कति छ 10, अनि x छ 25 छ, 30 छ, y छ 10 छ। 10 x 25 30 y 10। अब यो मध्यिकाको रिलेसन, मध्यिका वा चतुर्थांशको रिलेसन भन्नेबित्तिकै हामीलाई CF चाहिन्छ। मध्यक थियो भने m चाहिन्थ्यो, मिड पोइन्ट। यहाँ CF निकालौँ। अब यहाँ अलिकति तपाईहरुलाई झुकिन सक्नुहुन्छ, हेर्नु होला। 10 को 10, 10 सँग x जोडौँ, 10 प्लस x हो, 10 प्लस x हो। 10 प्लस x मा प्लस 25 गर्दा कति हुन्छ, नम्बर त जोडिन्छ 35 हुन्छ, अनि प्लस x 35 प्लस x मा 30 एड हुँदा 30 र 35 एड हुन्छ 65 प्लस x। 65 प्लस x मा y एड हुँदा न त 65 न त x न त y, अनि लाइक छन् 65 प्लस x प्लस y हुन्छ। अनि यसमा 10 एड हुँदा 10 त नम्बरसँग एड हुन्छ 75 प्लस x प्लस y। n इक्वल टु कति आयो 75 प्लस x प्लस y हुन्छ। अब एउटै मान त दोहोरियो नि, n त यहाँ 100 दिएको छ, यहाँ n 75 प्लस x प्लस y। त्यसो हो भने यहाँ मध्यिका दियो 30, n इक्वल टु 100 दिएको छ, n को सट्टामा कति राख्न सक्छौं हामी 75 प्लस x प्लस y। 75 प्लस x प्लस y इक्वल टु 100, x प्लस y इक्वल टु कति हुन्छ, यो 75 को तल त माइनस हुन्छ 25 हुन्छ। एउटा रिलेसन आयो, एउटा इक्वेसन आयो, x प्लस y इक्वल टु 25। अब मध्यिका 30 दिएको हुनाले मध्यिका पर्ने श्रेणी निकाल्ने सूत्र लगाइरहनु परेन। मध्यिका 30 कहाँ पर्छ त? तपाई दुईटा अप्सन छ यसमा। एउटा मध्यिका त यहाँ 30 त यहाँ पर्छ भनेर गर्न सक्नु भयो, मध्यिका यहाँ पर्यो। अर्को मध्यिका यो 30 नै आयो भने चाहिँ 30 भन्दा अरु आए त कहाँ पर्छ सजिलै पत्ता लगाउनुहुन्छ। 30 नै आयो भने 30 कहाँ पर्छ, माथिल्लोमा पर्छ कि तल्लोमा पर्छ?
पक्कै पनि यहाँ 30 पर्दैन, यहाँ पर्छ 30, त्यसो भए 30 यहाँ पर्छ भनेपछि यहाँ पर्यो भनेर लिन सक्नुहुन्छ। अर्को 30 यहाँ पनि देखियो, म त 20 देखि 30 लिन्छु भन्नुभयो भने पनि आउने भ्यालु एउटै हुन्छ। अहिले एक्चुअली 30 भनेको यहाँ पर्छ, त्यसैले 30 देखि 40 हो भन्न सक्छौँ। अब त्यसो भए 30 देखि 40 मध्ये 30 हो रहेछ मध्यिका, त हामीलाई थाहा भयो। मध्यिका निकाल्ने सूत्रमा मानहरू राख्दै जाउँ। मध्यिका इक्वल टु L + n/2 - CF/F × I भनेर हामीले फर्मुला जानेका छौँ। मध्यिकाको भ्यालु 30 राख्छौँ, दिएकै छ। अनि L भनेको मध्यिका पर्ने श्रेणीको लोअर लिमिट कति छ? 30 नै हो। L को भ्यालु 30 प्लस n/2, n भनेको कति छ? 100, अनि 100/2 भनेको कति हुन्छ? 50 माइनस CF। अब 30 देखि 40 मा पर्छ भनेपछि CF यो भन्दा माथिल्लो लिने हो, 35 प्लस X। यो चाहिँ माइनस पछाडि भएको हुनाले दुई पद भएको हुनाले ब्र्याकेट दिउँ। अपन F यहाँ परेको हुनाले यसको सिधाको F कति छ? 30 छ। 30 इन्टु I भनेको 10 छ। अब हिसाब गर्नुहोस्, यहीँ बिग्रिन सक्छ तपाईँको। 30 यहाँ अगाडि ल्याउँदा माइनस हुन्छ, 30 - 30 भनेको 0 हुन्छ। 0 इक्वल टु यो ब्र्याकेट खोल्नुहोस्, 50 - 35 माइनस X हुन्छ। अनि 50 मा 35 सब्ट्र्याक्ट गर्दा 15 माइनस X बाई यसले यसलाई डिभाइड गर्दा 3 रह्यो, 0 0 काटियो। अब क्रस मल्टिप्लाई गर्नुहोस्, 3 0 जा 0 हुन्छ। 0 इक्वल टु 15 माइनस X हुन्छ। अनि X लाई अगाडि ल्यायो भने X प्लस हुन्छ इक्वल टु 15। X को भ्यालु कति आयो? 15 आयो। यहाँ तपाईँको धेरै मिस्टेक हुने ठाउँ यही हो। यहाँ चिन्हहरू बिग्रिन सक्छ। यदि यहाँ माइनस CF छ, CF चाहिँ एउटा टर्म हो, तर CF त यहाँ दुई पद भएको हुनाले यदि यहाँ ब्र्याकेट दिनु भएन भने यो माइनस हुने ठाउँ हुनुपर्नेमा प्लस लेख्नुभयो भने यहीँ तपाईँको गल्ती हुनसक्छ, हुन्छ। त्यसकारण एक भन्दा बढी पद छ र माइनस पछाडि आउँछ भने त्यसमा बरु एक पद एक लाइन बढी होस् तर ब्र्याकेट दिनुहोस्। अब X को भ्यालु 15 आउने बित्तिकै X र Y जोड्दा 25 हुन्छ भनेर समीकरण I ले देखाएको छ। त्यो समीकरण I मा X को भ्यालु राखौँ। X को भ्यालु राख्दा Y इक्वल टु 25 माइनस X हुन्थ्यो, X को भ्यालु 15 राख्दा 10 हुन्छ। त्यसकारण X को भ्यालु 15, Y को भ्यालु 10 रहेछ। यसरी 2 अननोन भेरिएबल पनि दिन सक्छ है कहिलेकाहीँ क्वेसनमा। यो पनि एउटा महत्त्वपूर्ण नमुनाको रूपमा तपाईँहरूले एउटा सहयोगी सामग्री बनाई यो हाम्रो अनलाइन कक्षाको यो प्रस्तुतिलाई प्रयोग गर्नुहुनेछ र लाभ लिनुहुनेछ, केही न केही फाइदा पुग्नेछ तपाईँलाई भन्ने हामीले विश्वाससहित मैले यो उदाहरण प्रस्तुत गरेँ। अब हामी अन्त्यन्ततर्फ आइसकेका छौँ। आज म यो तथ्याङ्कशास्त्र भन्ने एकाइ अन्तर्गतको विशेष गरी मध्यिका र चतुर्थांश भन्ने तीनवटा मेजरमेन्ट अफ सेन्ट्रल टेन्डेन्सी अन्तर्गतका यी मानहरू मध्ये, यी नापहरू मध्ये 2 अङ्क र 4 अङ्कका नमुना प्रश्नहरू यहाँनिर तपाईँहरूलाई उदाहरणको रूपमा सहजीकरण गर्ने प्रयास गरिरहेको छु। छोटो समयमा धेरै खालका मोडलहरू प्रस्तुत गरिरहँदा तपाईँलाई जिगज्याग हुन्छ। अघिल्लो उदाहरणमा एउटा, अर्को उदाहरणमा अर्को गरिरहँदा तपाईँको चाहिँ मिक्स हुन सक्छ हरेक आइडियाहरू। त्यसकारण यो अनलाइन कक्षा मार्फत मात्र होइन, तपाईँले आफ्नो फुर्सदको समयमा घरमा बसेको समयमा पनि यसलाई सहयोगी सामग्रीको रूपमा बेला बेलामा हेरेर कन्फ्युजन भएको कुरालाई पज गर्दै, रिभाइज गर्दै, रिवाइन्ड गर्दै तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। जसका लागि खापबारी खापबारी नगरपालिका अनलाइन एजुकेसन भन्ने युट्युब च्यानलबाट तपाईँ यो मेटेरियल डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गर्नुहोस् र फुर्सदको समयमा तपाईँ यसलाई कुन चाहिँ महत्त्वपूर्ण उदाहरण आफ्ना लागि आवश्यक छ भन्ने कुरालाई दोहोऱ्याएर रिभाइज गरेर हेर्न सक्नुहुन्छ। त्यसैले तपाईँले यो चाहिँ महत्त्वपूर्ण आइडिया त्यहाँबाट लिन सक्नुहुनेछ भन्ने म यहाँहरूमा अनुरोध गर्दै यो आजको अन्तिम प्रस्तुतिको रूपमा साह्रै महत्त्वपूर्ण
यो ग्राफलाई प्रस्तुत गर्न गइरहेको छु। यो ग्राफमा केही पनि क्वेसन छैन, मैले तपाईलाई आइडिया र टेक्निक मात्रै दिँदैछु। धेरै खालका क्वेसनहरू यो ग्राफबाट सोध्न सक्छ। यसलाई भन्छ सञ्चित बारम्बारता वक्र, ओझाइ ओगी। यो सञ्चित बारम्बारता वक्र हेर्नुहोस्, यो वक्र रेखा यो ग्राफमा प्रत्येक, यहाँ अलिकति अब यो टेक्निकल्ली मिस्टेक छ, यहाँ म अनुरोध गर्छु, यो पोइन्टमा हो, यो सेन्टरमा हो, यो पोइन्टमा, प्रत्येक पोइन्टहरूमा छन्। यसलाई सामान्यकरण गरेर बुझिदिन पनि आग्रह गर्छु म। यो यहाँबाट सुरु भएको सञ्चित बारम्बारता वक्र, किन यो वक्र रेखा बढेको बढै गएको छ, बढ्दै बढ्दै गएको छ, कहिल्यै पनि उँधो झरेको छैन। त्यसैले यो सञ्चित भनेको त थपिँदै जान्छ, बारम्बारता जोड्दै जाँदा त कहिल्यै घट्दैन। त्यसैले बढ्दै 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 जाने भएको हुनाले यो सधैँ एसेन्डिङ अर्डरमा हुन्छ, इन्क्रिजिङ रेसियोमा हुन्छ, यसरी बढेर गएको छ। अब यो क्वेसनलाई हामीले अलिकति चिरफार गरौँ। यसले उमेर वर्षमा भनेको यो सधैँ यो अविच्छिन्न श्रेणी कन्टिन्युअस सिरिजको मात्रै यो ग्राफ दिएको हुन्छ तपाईलाई परीक्षामा। यो कुरामा विश्वस्त रहनुहोस्। यसले के भनेको भने 0 देखि 4 सम्म, 4 देखि 8, 8 देखि 12, 12 देखि 16, 16 देखि 20, 20 देखि 24 भन्ने यक्स हो इन्टरभल। फ्रिक्वेन्सी चाहिँ कति थियो? 0 देखि 4 सम्म कति आयो? 6 जना। यो 6 को सिधामा छ। 0 देखि 8 हो, फेरि 4 देखि 8 होइन, यो 0 देखि 8 सम्म कति छ? यहाँनिर हेर्दाखेरि 6 र 12 को बिचमा 9 छ। तपाईँ त्यसै गरी यो 12 को यो पोइन्ट कति हो? 12 मा छ। 16 को पोइन्ट कतिमा छ? 18 मा छ। 20 को पोइन्ट कतिमा छ? 24 मा छ। 24 को पोइन्ट कतिमा छ? 36 मा छ। तपाईलाई पछि परीक्षामा यदि यस्तो क्वेसन आयो कुनै पनि बेला भने पहिलो काम के गर्नुहोस्, मेरो सल्लाह तपाईलाई भन्दा, यी पोइन्टहरुको भ्यालु ठ्याक्कै राख्नुहोस्। यो पोइन्टहरुको भ्यालु राख्नुहोस्। यो पोइन्टहरुको भ्यालु राख्दा 4 यहाँ कति छ? 6, यहाँ कति? 9, सम्झिनुस् है। यहाँ कति? 12, यहाँ कति? 18, यहाँ कति? 24 र यहाँ कति? 36। यो पोइन्ट राख्नुभयो भने तपाईले के सजिलै निकाल्न सक्नुहुन्छ भने यी बीचको डिफरेन्स कति रहेछ भन्ने पत्ता लगाउन सक्नुहुन्छ। यहाँ 6 छ, 0 देखि 6 गयो, 6 बाट यहाँ कति गयो? 9। भनेपछि यो बीचमा कति इन्टरभल रहेछ? 6 बाट 9 मा गयो, यहाँ 3 छ भन्ने बुझ्नुहुन्छ। यहाँ 9 बाट यहाँ कतिमा गयो? 12। 9 बाट यहाँ 12 मा गयो भने यहाँ कति छ इन्टरभल? 3 छ भन्ने बुझ्नुहुन्छ। कति बढेर गएछ? यहाँ 12 बाट कति यहाँ पुग्यो? 18 मा पुग्यो भनेपछि यहाँ 6 बढेछ। 18 बाट 24 मा पुग्यो, यो पनि 6 बढेछ। 24 बाट 36 मा पुग्यो भनेपछि 12 बढेछ। यहाँ यो बीचको भ्यालु तपाई पत्ता लगाइराख्नुहोस्। यसको मतलब 0 देखि 4 भनेको यहाँ 6 बढ्यो, 6। 4 देखि 8 मा यहाँ 3 बढ्छ, यसको फ्रिक्वेन्सी 3 रहेछ। 8 देखि 12 मा यो 9 देखि 12 पुग्यो भनेपछि 3 बढ्यो। 12 देखि 16 मा को फ्रिक्वेन्सी कति रहेछ भन्दा 12 देखि 18, यहाँ 6 रहेछ। 16 देखि 20 मा यो 18 देखि बढेर कतिमा पुग्यो? 24 मा 6 रहेछ यो पनि। र 20 देखि 24 को फ्रिक्वेन्सी कति रहेछ? 20 को नि 24 बाट सुरु भएर कहाँ पुगेछ? 36 मा पुग्यो भनेपछि 12 रहेछ। हामी यो कुरा क्लियर हौं। पहिलो काम। अब दोस्रो काम, यहाँ के भन्छ भन्दा मध्यिका पर्ने श्रेणी, पहिलो चतुर्थांश, तेस्रो चतुर्थांश पर्ने श्रेणी अथवा त्यो श्रेणीको बारम्बारता, यस्तै यस्तै हरेक खालका क्वेसन सोध्न सक्छ। त्यसको लागि पहिलो हाम्रो काम भनेको सञ्चित बारम्बारता वक्र यो औजारमा, यहाँ मिस्टेक भएछ टाइपमा, यही पत्ता लगाउनु पर्छ। सबैभन्दा अन्तिम भ्यालु यो दिएको वर्गान्तरको 0 देखि 4, 4 देखि 8, 8 देखि 12, 12 देखि 16, 16 देखि 20, 20 देखि 24, लास्ट पोइन्ट भनेको 24 छ। 24 को सिधा गएको ग्राफले बारम्बारता कतिसँग म्याच भएको छ, टच भएको छ भन्दा 36 छ। त्यसैले यो वक्रको अन्तिम, यो वर्गान्तरको अन्तिम पोइन्टको भ्यालु पत्ता लगाउनु सबभन्दा इम्पोर्टेन्ट हो। त्यसो भए
यसको भ्यालु कति रहेछ 36, यहाँ यन 36 हो। र अघिको जस्तो तपाईँले प्रत्येक पोइन्टको भ्यालु निकालेर यसको फ्रिक्वेन्सी पत्ता लगाउनु भयो र यो बारम्बारता वक्रको अन्तिम पोइन्ट यन हुन्छ त्यो कति हो भन्ने पत्ता लगाउनु भयो भने अब जेसुकै क्वेसन सोधे पनि तपाईँ त्यसको समाधान गर्न सजिलै सक्नुहुन्छ। अब हेरौँ है त, हामी अभ्यास गरौँ। यन कति रहेछ 36। अब मध्यिका निकाल्नुहोस्, मध्यिका पर्ने श्रेणी पत्ता लगाउनुहोस् भन्यो भने यो मध्यिका पर्ने स्थान त n/2 पद हो। त्यसो भए 36/2 भनेको कति हुन्छ 18th आइटम हो, 18औं पद। अब यो ठाडो लाइनमा हेर्नुहोस् 18 कहाँ छ 18, यहाँ छ 18। त्यसको सिधा एउटा स्ट्रेट लाइन खिचेर जानुहोस् जहाँ कि त्यसले यो सञ्चित बारम्बारता वक्रलाई भेट्छ। यहाँ भेट्यो ठ्याक्कै। अब यहाँबाट उँधो हेर्नुहोस् कति रहेछ 16। 16 12 देखि 16 मा पर्छ कि 16 देखि 20 मा पर्छ? 16 12 देखि 16 मा त पर्दैन, 16 देखि 20 चाहिँ मध्यिका पर्ने श्रेणी। सपोज तपाईको यो n/2 पद लगाउँदा 18 नभएर 20 आयो, 20 आयो। अब अनुमान एप्रोक्सिमेटली भ्यालु निकाल्नुहुन्छ तपाईँ। 20 आयो भने 20 कहाँ छ 20 भनेको त 18 र 24 को यता बिचतिर पर्छ, यतातिर पर्ला। ठ्याक्कै बीच भनेको 21 पर्छ, 20 21 बीच भनेको 21 पर्छ भने 20 भनेको यही बिचको छेउतिर पर्छ। यहाँबाट सिधा स्ट्रेट लाइन लिएर जानुहोस्, कहाँ छुन्छ यहाँ छुनु। यहाँ छुनु भनेको यहाँबाट तल हेर्नुहोस् अब कुन वर्गमा पर्छ 16 देखि 20, सजिलै पत्ता लगाउनुहुन्छ। यो एउटा Q3 पर्ने श्रेणी भन्यो भने Q3 पर्ने श्रेणीको सूत्र 3n/4 लाउनुहुन्छ। अनि 3n/4 भनेको 3 × 36/4 4 नङ 36, 9 4 ले यहाँ 36 लाई 9 चोटि अनि 9 चौको 36 हुन्छ हैन। यसरी कुन भ्यालु यहाँनिर आयो, मानौ 32 आयो भने 32 यहाँ छ, 32 बाट सिधा जानुहोस् यहाँ छुन्छ। यो छुने बित्तिकै 20 देखि 24 भन्न सक्छौँ हामी। यसरी n सबभन्दा इम्पोर्टेन्ट चिज हो र आफ्नै फर्मुला लगाउनुहोस्। त्यो फर्मुलाबाट आएको कतिौं पद आउँछ त्यो यो ठाडो लाइनमा हेर्नुहोस् फ्रिक्वेन्सीमा, त्यो जति छ त्यो यहाँ एप्रोक्सिमेटली खोज्नु। ठ्याक्कै छ भने त सजिलो भइहाल्यो, छैन भने यहाँतिर पर्ला भनेर अनुमान गर्नुहोस् र त्यसलाई सिधा अगाडि बढाएर लैजाँदा यो वक्र रेखालाई जहाँ छुन्छ त्यसको मुनिको वर्ग नै त्यो सोधिएको तथ्याङ्क पर्ने वर्ग हुन्छ। 20 देखि 24, 16 देखि 20 हुन्छ। अब यो क्वेसनमा अरु सोध्न सक्ने के हुन्छ, यो मध्यिका पर्ने श्रेणीको बारम्बारता कति हुन्छ भनेर सोध्न सक्छ। पहिले मध्यिका पर्ने श्रेणी कुन भन्ने पत्ता लगायो 16 देखि 20। यसको बारम्बारता भनेको यहाँदेखि यो बीचको डिफरेन्स हो, यति हो। तपाईलाई सजिलो छ। यहाँ कति छ 18, यो कति को सिधा छ 24। 24 र 18 भनेपछि यही बीचको अन्तर त अनि यो बारम्बारता 24 - 18 कति हुन्छ 6। मध्यिका पर्ने श्रेणीको बारम्बारता 6 हुन्छ। यस्ता विभिन्न खालका क्वेसन सोध्छ। अर्को सोध्न सक्छ जस्तो यो उमेर हो, 8 वर्षभन्दा बढी उमेरका विद्यार्थी कति रहेछन् भन्छ। 8 वर्ष भनेको यो, 8 वर्ष भनेको यो। यहाँभन्दा बढीका भनेको यहाँदेखि उताको हो नि त सबै, यहाँदेखि। 8 वर्षभन्दा कम भनौँ भने यहाँदेखि यताको पर्छ, 8 वर्षभन्दा बढी भनौँ भने यहाँदेखि उताको सबै पर्छ। ल यो 8 वर्षको कन्स्ट्यान्ट भ्यालु कति छ 9 छ। यसको फ्रिक्वेन्सी 9 बाट यहाँ कति पुग्यो 12 पुग्यो। त्यसो भए यो 3 हो 3। अब यो 12 बाट यहाँ कति पुग्यो 18 पुग्यो। 12 बाट 18 पुग्नु भनेको यहाँ 6 रहेछ, 6 जना छन् 6। फेरि 18 बाट यहाँ कति पुग्यो 24। अघि मैले यहाँ पोइन्टको भ्यालु चाहिँ यहाँ लेखिहाल्नुहोस् है, बरु क्वेसनमै पनि पेन्सिलले सानो लेख्न सक्नुहुन्छ भने त क्वेसनमा लेख्न पाइन्न। तथापि यो चाहिँ 9 हो, यो 18 हो, यो 24 भनेर लेख्नुहोस्। 18 बाट 24 कति भयो 6, त्यो पनि 6 पनि जोड। 24 बाट कति पुग्यो 36 या 12। त्यसो भए यो सबै 12 + 6 + 6 + 3 जोड्दा 27। यहाँभन्दा उता 27 जना रहेछ। यहाँभन्दा यता भनौँ भने यहाँ 6 भइहाल्यो, 0 देखि 4 मा 6, 6 बाट 9 मा पुग्यो भनेपछि यहाँ 3 छ, 6 र 3 ले 9 जना रहेछन् भन्न सक्नुहुन्छ। त्यसैले मेन भनेको यो परीक्षामा यदि यस्तो ग्राफ आयो भने तपाईले ग्राफ सारिराख्नु पर्दैन। दिएको सञ्चित बारम्बारता वक्र अथवा दिएको ग्राफ अनुसार भन्नुहोस्। n पहिलो काम हो, n पत्ता लगाउनुहोस्।
त्यस पछाडि क्वेसनले के सोध्छ त्यही अनुसार हामी समस्यालाई समाधान गर्न सक्छौँ। यसरी यो एउटा ग्राफ पनि 2 अङ्कको क्वेसन हो। 2 मार्क्सको क्वेसनमा यस्ता यी सबै सोध्ने होइन, यी मध्ये कुनै मोडल सोध्न सक्छ र यो ग्राफसँग सम्बन्धित प्रश्न पनि तपाईँ हाम्रो यो 2 नम्बरको क्वेसनमा सोध्न सक्छ भन्दै यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूको कृतज्ञता ज्ञापन गर्न चाहन्छु किनकि यहाँको सक्रिय सहभागिताको लागि केही भ्युअरहरू जसले यसका हरेक आइटमहरू हेर्नुभएको छ, त्यसको कन्फ्युजन, त्यसबाट लिएको सिपलाई प्र्याक्टिस गर्नका लागि तपाईँ अरू अभ्यास, अरू प्र्याक्टिस बुकहरूबाट, अरू मोडल क्वेसनहरूबाट अभ्यास गर्नुहुनेछ। यो खापबारी नगरपालिकाले एउटा अवसर दिएको छ। अनलाइन कक्षाको माध्यमबाट, अनलाइन शिक्षाको माध्यमबाट एसइईमा घरमा अहिले लकडाउनका कारण परीक्षा तयारी पनि गर्नुपर्ने, धेरै लामो समयसम्म एकदम चाहिँ आफूलाई अप्ठ्यारो लागिरहेको, कौतूहलता जागिरहेको, चिन्ता परिरहेको यो अवस्थामा अनलाइन शिक्षाकै माध्यमबाट पनि यहाँहरूलाई केही अस्पष्ट विषयहरू र महत्त्वपूर्ण ठानिएका विषयवस्तुहरूलाई पुनर्ताजगी गराउन यो चाहिँ नगरपालिकाले अवसर दिएको छ। यहाँहरू सबैमा, विद्यार्थी भाइ बहिनीहरू सबैमा इन्टरनेटको पहुँच नहुन सक्छ, तथापि अझ सजिलो बनाउनका लागि इन्टरनेटका पहुँच भएका साथीहरूबाट चाहिँ अफलाइन भिडियो चल्ने गरेको मेटेरियल डाउनलोड गरेर उहाँहरूबाट लिएर पनि तपाईँहरूले यसबाट लाभ लिन सक्नुहुन्छ। हुनसक्छ यो 1.5 घन्टा 7:30 बजेदेखि 9 बजेसम्मको टोटल अवधि तपाईँ अनलाइनमा बस्ने, इन्टरनेटको सुविधा नभएको अवस्था हुनसक्छ। यसले केही विद्यार्थीहरूमा नैराश्यता त जाएको होला, तर त्यसलाई त्यसरी नसोच्नु होला। तपाईँहरूले अफलाइन त्यो भिडियो चाहिँ डाउनलोड गर्ने, तपाईँको शिक्षकलाई भन्न सक्नुहुन्छ, तपाईँको कोही अभिभावकलाई भन्न सक्नुहुन्छ, तपाईँको साथीहरूबाट पनि ती भिडियो र यस्ता मेटेरियलहरू लिएर खापबारी नगरपालिकाले सञ्चालन गरेको गणित, अङ्ग्रेजी र विज्ञान 3टा महत्त्वपूर्ण विषयका यी मेटेरियलहरू लगभग आज म गणित विषयको 14औं कक्षा सञ्चालन गरिरहेको छु भने अरू सरहरूले पनि त्यस्तै 14औं कक्षा सञ्चालन गरिरहनु भएको छ। यी सबै सामग्रीहरूसहित तपाईँहरूले फाइदा लिन सक्नुहुनेछ। यदि कुनै तपाईँको सुझाव, सल्लाह र प्रतिक्रिया छ भने तपाईँले हामीलाई सल्लाह दिनुहोस्। हामी त्यसलाई सम्बोधन गरेर आगामी कक्षाहरूलाई व्यवस्थित बनाउने कोसिस गर्नेछौँ र धेरै भाइ बहिनीहरूलाई यो सहयोगी सामग्रीले केही न केही फाइदा पुग्नेछ, केही न केही आइडिया तपाईँहरूले लिनुहुनेछ, आफूमा भएको कन्फ्युजन हटाउन सक्नुहुनेछ भन्ने शुभेच्छासहित फेरि पनि धन्यवाद ज्ञापन गर्दै म आजको गणित विषयको सहजकर्ता महेन्द्र माध्यमिक विद्यालय खापबारी नगरपालिका 3 मानेबन्ज्याङको शिक्षक मेदिनी घिमिरे र प्राविधिक रूपमा उत्कृष्ट संयोजन गरी सधैँ हामीसँगै रहिरहनुहुने खापबारी नगरपालिकाका आइटी इन्जिनियर अनुप तामाङ, हामी दुईजना आजको कक्षाबाट औपचारिक रूपले बिदा माग्छौँ। फेरि भेटौँला। नमस्कार, धन्यवाद।